Hello, hello everyone. Hello student. SHM. सुरु गरौँ SHM. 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 कति सजिलो छ के नाम है. सिम्पल हार्मोनिक मोसन. सिम्पल हार्मोनिक मोसनको आज फेरि लेक्चर 4 मलाई लाग्छ जबसम्म लेक्चर 1, लेक्चर 2, लेक्चर 3 सबै चाहिँ यहाँसम्म हेरिसक्यो होला तिमीहरूले. अब गएर हेर्दाखेरि त्यहाँ गएर हेरिसकेपछि यो 3 घण्टा प्लसको भिडियोजहरू छ है. फेरि सबै 1 आवरको छ. डिटेल थ्योरी कन्सेप्ट सबै छ. प्लस हाम्रो एकदम त्यसको मोडल बेसिस न्युमेरिकल छ. पास्ट इयर क्वेसन र मोडल बेसिस यसबाट यस्तो आउन सक्नु भनेर डिटेलमा भनेको छु. जसलाई डिटेलमा बुझ्नु छ त्यसले चाहिँ रिफर गर्नु होला. आज सुरु गरौँ लेक्चर 4 को बारेमा. लेक्चर 4 को बारेमा लेक्चर अहिलेसम्म के सकियो. लेक्चर 1 को रिक्याप. लेक्चर 1 मा गरियौं हामी पेरियोडिक मोसन और एक्सिलरेटरी मोसन. लेक्चर 2 मा गरियो. लेक्चर 2 मा के फेजको रिलेसन गरियो सबै पिएचएसी फेजको सबै बारेमा गरियो. लेक्चर 3 डिस्प्लेसमेन्ट भेलोसिटी एक्सिलरेसनको के न्युमेरिकल र त्यसको ओरिजिन, त्यसको डेरिभेसन र त्यसको रिलेटेड कुराहरू, त्यसको कन्सेप्टको कुराहरू बुझियो. यसमा यति बुझियो त्यहाँ भन्दा 1 घण्टा 20 मिनेटको लेक्चर भयो. अनि त्यसलाई त्योभन्दा गाह्रो हुन्छ भनेर मैले लेक्चर 3 लाई आज त्यहाँबाट कन्टिन्यू गर्छु र आज लेक्चर 4 इनर्जीको रिलेटेड कुराहरू पनि सबै गरिन्छ. यति छ आज हाम्रो गोल भनेको. इनर्जीको रिलेटेड कुराहरू पनि हामीले गर्नुपर्ने आजको हाम्रो गोल छ. भनेपछि ल सुरु गरौँ. ल ठिक छ. सबैजनाले लेक्चर अहिलेसम्म 1 भन्दा अगाडि सबैजनाले हेर्नु होला. यदि लेक्चर 3 यो लेक्चर 3 नहेरिसम्म लेक्चर यो 4th लेक्चर बुझ्न सकिँदैन, गाह्रो हुन्छ. बुझिएन भने पछि मलाई केही नभन्नु होला. ल सुरु गरौँ. जस्तै हामीले डिस्प्लेसमेन्टको इक्वेसन त्यहाँ सुरु गर्दाखेरि डिस्प्लेसमेन्टको इक्वेसन x = a सिम्पल सबैलाई थाहा छ sin ओमेगा t + phi. यो त डिस्प्लेसमेन्टको इक्वेसन भयो. यसैबाट हामीले सबै म टाइमको रिलेटेडमा लेख्छु. भेलोसिटीको इक्वेसन भनेको a ओमेगा cos ओमेगा t + phi. अब कहाँ 0 कहाँ म्याक्सिमम त्यो कुरा नि मैले भनिसकेको थिएँ. अनि एक्सिलरेसनको इक्वेसन छ. एक्सिलरेसनको हाम्रो के छ इक्वेसन छ. फेरि लेख्दिन्छु मैले एक्सिलरेसनको इक्वेसनलाई पनि. एक्सिलरेसनको इक्वेसनलाई पनि लेखौँ. -a ओमेगा स्क्वायर sin ओमेगा t + phi. यति तीनटाको बारेमा बुझियो. र यो यति मात्रै नभएर डिस्प्लेसमेन्टसँग नि कसरी रिलेटेड छ त्यो कुरा हेरिसक्यौँ. यो हेरिसकेपछि म यसमा फेज डिफरेन्स पनि यिनीहरूको निकाल्न चाहन्छु र सुरुमा यिनीहरूको ग्राफ. फर्स्ट वानमा लेख्छु म ग्राफ बिट्विन कुन हाम्रो डिस्प्लेसमेन्ट एन्ड भेलोसिटी. डिस्प्लेसमेन्ट र भेलोसिटीको बिचमा हामीलाई के चाहियो ग्राफ चाहियो. यो दुईटाको बिचमा ग्राफ चाहियो. यो दुईटाको बिचमा ग्राफ निकाल्नु पर्यो. निकालौँ. सकिन्छ. सजिलो छ. भेरी इजी छ. इजी नभए मैले गराउँदिनँ. सिम्पल्ली इक्वेसन देखेछौँ. इक्वेसन डिस्प्लेसमेन्टको इक्वेसनलाई मैले यहाँबाट सुरु गरेँ. डिस्प्लेसमेन्टको इक्वेसन x/a लेखेँ मैले = sin ओमेगा t + phi. एक्सक्लेम हुनु पर्दैन है, किनभने मैले यसलाई तल झादिए एउटा इक्वेसन लेखेँ. यसरी डिस्प्लेसमेन्टको इक्वेसनबाट यसरी लेखेँ. यसै गरी भेलोसिटीको इक्वेसन लेख. सर के गरिरहनु भएको छ? केही गरेको छैन. मैले अलिकति भेलोसिटीको इक्वेसन मात्रै लेख्न खोजिरहेको छु. ल हेर त. ल अब मैले सुरु गर्छु. अब भेलोसिटी भनेको तल झार्दै कन्स्ट्यान्ट क्वान्टिटीलाई तल झार्दै a ओमेगा = कति हुन्छ sin होइन नि सर. sin होइन सर. ल ठिक छ. भनेपछि cos के छ ओमेगा t + phi. cos ओमेगा t + phi इक्वेसन 2. ल हेर त. दुईटा एउटा के छ भेलोसिटीको, एउटा डिस्प्लेसमेन्टको. अब के गर्छु सानोमा हिजो भर्खरै 2 वर्ष अगाडि पढेको कुरा sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = 1 भनेर पढेको होइन हो. यही कुरा म यहाँ युटिलाइजेसन गर्न चाहन्छु. के कुरा? यही कुरा. कुन कुरा? यही कुरा. ल गरौँ त. ल ठिक छ. अलि बल्ली रिपिटेसन भयो भने कुराहरू बल्ल बिर्सिँदैन है. त्यो कुरा म रिपिटेसन गर्न चाहन्छु. ल ठिक छ. ल यो भयो. अलि सानो बनाएर माथि
अब म के गर्न चाहन्छु भने इक्वेसन 1 र इक्वेसन 2 लाई म स्क्वायर गरेर एड गर्न चाहन्छु। सुरुमा स्क्वायर गर्ने अनि एड गर्ने। स्क्वायर गरौँ। स्क्वायर गर्दाखेरि के आयो x स्क्वायर बाइ a स्क्वायर प्लस अर्को के छ b स्क्वायर बाइ a स्क्वायर ओमेगा स्क्वायर इक्वल टु स्क्वायर गरेर एड गर्दा त 1 आउँछ जस्तो लाग्यो त मलाई। त्यही पनि म लेख्छु केही छैन sin स्क्वायर ओमेगा t प्लस फाइ प्लस cos स्क्वायर ओमेगा t प्लस फाइ हो। भनेपछि यो के हो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको एउटै हुनुपर्छ है। फेरि यो भ्यालिड छैन नि sin स्क्वायर थीटा प्लस फेरि बच्चाहरूले यस्तो गर्छौ तिमीहरू sin स्क्वायर थीटा प्लस के छ अर्को cos स्क्वायर x इक्वल्स टु 1 sin cos होइन के यहाँ दुईटा एउटै हुनुपर्छ। यो दुईटा क्वान्टिटी यो कुन बेला हुन्छ थीटा इक्वल्स टु x भएको बेला मात्रै भ्यालिड हुन्छ। तर यो युनिभर्सल ट्रुथ। यसै गरी यो भनेको कति आयो 1। अब लेखिदिऊ फेरि x स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर ओमेगा स्क्वायर हो। यो इक्वेसनको नाम हो यो इक्वेसनको नामलाई इलिप्स भनिन्छ। इलिप्स घोक्ने हैन इडिभी भन्दै घोक्ने हैन इडिभी भन्छ इलिप्स डिस्प्लेसमेन्ट भेलोसिटी। यस्तो भनेर घोक्ने हैन के यो बच्चाको हिसाब भयो। यस्तोलाई नि तिम्रो निमोनिक्स बनाएर कसरी साध्य लाग्छ सम्झिनी के गर्न सम्झिनी एकदम भेलोसिटी कसमा छ साइनमा छ साइन स्क्वायर कसको जोड्यो इलिप्स भयो सकियो। कहिल्यै बिर्सिदैन यो यस्तो गरेपछि यो भयो। अब अर्को कुरा भनेको फेरि निकालेर हेरौ अर्को कुरा के हेर्न सकिन्छ 1 भयो। 1 भइसकेपछि अब म फेरि अर्को गर्न चाहन्छु। अर्को कुन गर्न चाहन्छु मैले अर्को भनेको ल हेरौँ त अर्को फेरि गरौँ। अर्को लोको कुन कुन मिल्न सक्छ डिस्प्लेसमेन्ट र फेरि के छ एक्सिलरेसन गरौँ त डिस्प्लेसमेन्ट र एक्सिलरेसनको इक्वेसन ल हेरौँ। डिस्प्लेसमेन्ट र एक्सिलरेसनको इक्वेसन अब सेकेन्डमा ग्राफ बिट्विन हेर है ग्राफको क्वेसनहरु नि सोध्छ के यो ग्राफहरु यसमा पुरै इच एन्ड एभ्री कुरा जान्नुपर्ने हुन्छ के इच एन्ड एभ्री ग्राफ बिट्विन के छ डिस्प्लेसमेन्ट एन्ड एक्सिलरेसन। ल हेरौँ त डिस्प्लेसमेन्टको इक्वेसन लेखा फेरि डिस्प्लेसमेन्टको इक्वेसन त्यही नै हो के चेन्जै छैन साइन ओमेगा टी। कति नराम्रो ह्यान्डराइटिङ यो अन्जन सरको राम्रो छ कुरा बुझा बोली मैले के गर्छु सुस्तरी बोल्ने प्रयास गरिरहेको छु। के अलिकति भन्न खोजेको अलि फास्ट भयो भने के गर्छ अलि स्लो मोसनमा हेर अलि कसैलाई स्लो लाग्यो भने अलि फास्ट मोसनमा हेर। म एकदम 1x मा बोल्छु है 1x मा बोल्छु म 1 टाइम्स भनेको त जतिको त्यति नि त नि है ठिक छ। अर्को भनेको एक्सिलरेसन भनेको के छ फेरि एक्सिलरेसनको माइनस ए ओमेगा स्क्वायर अर्को के छ साइन ओमेगा टी प्लस फाइ। ठिक छ। अब के छ त्यसको कसबाट निकाले यो भनेको डिस्प्लेसमेन्ट भयो डिस्प्लेसमेन्टको इक्वेसन छ। अब यो भनेको हामीले अघि भर्खरै पढेको पनि हो माइनस ओमेगा स्क्वायर एक्स। कुनै पनि इक्वेसनमा दुईटा क्वान्टिटी छ भने ए इक्वल्स टु कति छ ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर एक्स यस्तो छ भने यसलाई हामीले केसँग तुलना गर्न सकिन्छ वाइ इक्वल्स टु एमएक्स प्लस सी। के त्यो सी त के छ यसमा 0 छ त्यही भएर वाइ इक्वल्स टु एमएक्स मा जोइन गर्न सकिन्छ। वाइ इक्वल टु एमएक्स भनेको त स्ट्रेट लाइन हो सकियो। त्यही पनि म ग्राफ बनाइदिन्छु कसरी स्ट्रेट लाइन भयो त्यो पनि बुझाइदिन्छु। स्ट्रेट लाइन भयो के छ यो यसलाई वाइ मानौँ यसलाई वाइ एक्सिसलाई एक्सिलरेसनलाई वाइ एक्सिसमा राखौँ डिस्प्लेसमेन्टलाई एक्स एक्सिसलाई राखौँ भयो। अब भनेपछि के छ माइनसमा छ यस्तोवाला देखिरहेको थियो वाइ इक्वल्स टु माइनस एक्स भनेको कसरी जान्छ यसरी जान्छ। यो भनेको कति वाइ इक्वल्स टु माइनस एक्स कसरी जान्छ यो 45 भएर जान्छ। तर यो चाहिँ के छ अलिकति हाम्रो माइनस ओमेगा स्क्वायर भएर जान्छ भनेपछि यसरी गयो। ल जसोसुकै जाओस् हामीलाई मतलब छैन मतलब छ छैन भनेपछि कसरी गयो यसरी गयो। के भयो स्ट्रेट लाइन। अब ग्राफ घोक्छौ कि तिमीहरू नबुझेर मलाई यो देख्दा पो मलाई रुन मन लाग्छ। यो देख्दाखेरि हाम्रो यही इक्वेसन दिइरहेछ तिमीहरूलाई। अब यो चाहिँ फेरि तिमीले घोक्दैनौ कहिले पनि वाइ इक्वल्स टु माइनस एक्सको ग्राफ चाहिँ कहिले घोक्दैनौ स्ट्रेट लाइन हो भन्छौ तिमीहरूले। तर यही कुरा चाहिँ ए इक्वल्स टु माइनस एक्स माइनस कति माइनस एक्स ओमेगा स्क्वायर घोक्छौ कि मलाई यही दुःख लाग्छ कि रुन मन लाग्छ मलाई यो देख्दाखेरि। यो गर्नु भएन है यो गर्नु भएन ब्लन्डर हो घोक्नु भएन घोकेर हुन्छ भनेको। ल ठिक छ अरू कुनै निस्किन्छ भेलोसिटी एक्सिलरेसनको निस्कियो भेलोसिटी र एक्सिलरेसन ओहो डिस्प्लेसमेन्ट र भेलोसिटीको ग्राफ भयो। अब भेलोसिटी र एक्सिलरेसनको ग्राफ के हो डिस्प्लेसमेन्ट र भेलोसिटी एउटा साइन छ अर्को कस छ। अब फेरि भेलोसिटी र एक्सिलरेसनको ग्राफ के हुन्छ होला फेरि एकचोटि भन त हेर त तिमीहरू आफै यसको नि ग्राफ के हुन्छ यसको नि के गर भेलोसिटी र एक्सिलरेसनको ग्राफलाई पनि के गर्न सकिन्छ फेरि थर्डमा म लेखिदिन्छु थर्डमा फेरि अलि ठुलो बनाऊ है फेरि
धेरै सानो भयो भन्नु फेरि अर्को थर्डमा लेखिदिए थर्डमा भेलोसिटी ग्राफ बिट्विन भेलोसिटी एन्ड एक्सिलरेसन। ल हेरौँ त फेरि लेख भेलोसिटीको इक्वेसन लेख। भेलोसिटीको इक्वेसन के छ ए ओमेगा हैन कस ओमेगा टी प्लस फाई डाउटै छैन। एक्सिलरेसनको इक्वेसन लेख के छ एक्सिलरेसनको माइनस ए ओमेगा स्क्वायर अनि त्यसपछि लेख साइन के ओमेगा टी प्लस फाई इजी। अब फेरि त्यही गरेर सिम्पल यसलाई के लेख्न सक्छौ यसलाई भी बाई ए ओमेगा भएन क्या रातो हुँदै भएन रातोले मिलेन रातो भएन। ल ठिक छ रातो भएन अब फेरि सेतो लेखिदिन्छु भी बाई के ए ओमेगा इक्वल्स टु कति छ फेरि कस ओमेगा टी प्लस फाई। ल भनिसक्यो कतिले इलिप्स भनेर मन भने है। एक्सिलरेसन भनेको लेखिदियो फेरि माइनस कति ए ओमेगा स्क्वायर इक्वल्स टु फेरि लेखेँ यतापट्टि साइन कति छ ओमेगा टी रातो भएन र ठिक छ प्लस फाई। अब फेरि स्क्वायरिङ गर्ने एड गर्ने अनि के आयो त नि स्क्वायरिङ गर्दाखेरि एड आउँदाखेरि यो र यो क्वान्टिटी जहिले पनि फरक छ भने चाहिँ के इलिप्स होइन हो। यहाँनिर म बुझाउँछु कि इलिप्स कुन सर्कल कुन भन्दाखेरि यो के भयो इलिप्सको इक्वेसन आयो भयो ल भयो ल ठिक छ। अब यति ग्राफको कुरा बुझिसकेपछि अलिकति हामीले उसको कुरा पनि बुझ्नुपर्छ केसको उसको के को उसको कहिले कहिले फेज पनि सोध्छ कि फेरि झुक्काएर फेज कति हो के हो भनेर। ल भाइ ग्राफ जहिले पनि यस्तो आयो भने एक्स स्क्वायर बाई वाई स्क्वायर के गरिरहेछ ल हेरौँ त एकचोटि यो एक्स स्क्वायर प्लस वाई स्क्वायर डिभाइड बाई ए स्क्वायर डिभाइडेड बाई ए स्क्वायर नभनौँ बी स्क्वायर भनिदिउँ यहाँ भाइ बहिनीको लागि बी स्क्वायर इक्वल्स टु 1 भयो भने यो के को इक्वेसन हो एउटा इलिप्सको इक्वेसन हो इलिप्सको। अर्को के को हो इलिप्सको इक्वेसन कुन बेला हुन्छ ए नट इक्वल्स टु बी ए र बी इक्वल भएन भने नत्र सेकेन्ड केसमा यदि ए इक्वल्स टु बी भयो भने यो सर्कलको इक्वेसन बनिदिन्छ क्या है सर्कलको इक्वेसन बनिदिन्छ क्या। त्यही भएर हेर्नुपर्छ हाम्रो दुईटैमा के छ ए नट इक्वल्स टु बी भएको थियो त्यही भएर हाम्रो दुईटै के आएको थियो इलिप्स आएको थियो कि माथि है इलिप्स आएको थियो। यति कुराहरू बुझ्नुपर्छ है। इलिप्स कस्तो हुन्छ हो यस्तै खालको इलिप्स हुन्छ सर्कल यस्तो गोलो हुन्छ अनि इलिप्स चाहिँ कस्तो हुन्छ चेप्टे इलिप्टिकल अर्बिट जस्तो हाम्रो के हुन्छ अर्थहरू घुम्छ नि त्यो अर्बिट भयो। अर्को कुरामा बुझ्नुपर्छ हाम्रो के हुन्छ भने अब अर्को भनेको फेज डिफ्रेन्सको कुरा आउँछ के भनेको अब डिस्प्लेसमेन्ट एक्सिलरेसनहरूमा फेज डिफ्रेन्सहरू कति छ फेज डिफ्रेन्स त्यसको बारेमा कुरा आउँछ के। त्यसको बारेमा कुरा आउँदा नि फेरि गरौँ न त के छ र केही चिन्ता गर्नुपर्छ पर्दैन नि सिम्पल इक्वेसन लेखौँ डिस्प्लेसमेन्टको इक्वेसन एक्स इक्वल्स टु ए कति साइन अब त म भन्दा नि जान्ने भइसक्यो तिमीहरू ल ओमेगा टी ठिक छ अब डिस्प्लेसमेन्टको इक्वेसन भयो अब के को लेख्ने भेलोसिटीको इक्वेसन के लेख्ने कलर चेन्ज एउटै कलर नलेख्नु न मजा आएन। भेलोसिटीको इक्वेसन के भन ए गरिहाल ओमेगा अब के आउने भयो कस ओके गुड ओमेगा टी प्लस कति फाई ठिक छ। अनि त्यसपछि अर्को के को अब के हुन्छ अर्को भन त मलाई अर्को ए ल ठिक छ के छ एक्सिलरेसन भनिरहेको छ न ओके गुड माइनस के छ यसलाई गर माइनस ए कति भयो ओमेगा स्क्वायर भयो अब के आयो साइन कति ओमेगा टी प्लस फाई। एउटा कुरा बुझ कि जहिले पनि अब फेज डिफ्रेन्स कति तीनटामा निकाल्न मिल्छ कसको निकाल्न मिल्छ तीनटा भन त कसको भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट अर्को के को अर्को भेलोसिटी र डिस्प्लेसमेन्टको भइकिन भयो अर्को फेरि कसको भेलोसिटी र डिस्प्लेसमेन्ट भयो अर्को फेरि एक्सिलरेसन एन्ड भेलोसिटी अर्को फेरि एक्सिलरेसन एन्ड डिस्प्लेसमेन्ट यति कुराको तीनटा निकाल्न मिल्छ है। यति कुराको निकाल्न मिल्यो कि निकाल्न मिल्यो नि त यिनीहरूको त निकाल्न मिल्यो हाम्रो के छ यिनीहरूको निकाल्न मिल्यो डिस्प्लेसमेन्टको इक्वेसनहरूको इच एन्ड एभ्री कुराहरू यिनीहरूको निकाल्न हामीले मिल्यो। अब जहिले पनि निकाल्दाखेरि यिनीहरूको फेजलाई निकाल्दाखेरि जहिले पनि इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ भनेको एउटै हुनुपर्छ इक्वेसन भन्न खोजेको यसमा कस्ट साइन छ यहाँ कस्ट छ एउटै भएन साइनमा लैजाऊ यसमा नि के छ साइन ओमेगा टी ठिक छ अनि अर्को के फरक पर्यो भने चाहिँ अगाडि के छ माइनस छ त्यसलाई भित्रपट्टि लगेर प्लस गर्न सक्छौ हो त्यस्तो गरेर इक्वेसनलाई कन्भर्ट गर्नुपर्छ। त्यही भएर म इक्वेसनलाई अलिकति कन्भर्ट गरिदिन्छु। अब इक्वेसनलाई कन्भर्ट गर्नु पर्यो है यो तीनटा भयो अब तीनटा भइसकेपछि यसलाई अलि सानो बनाऊ यसलाई ल ठुलै बनाऊ ल ठुलै बनाऊ ल यसलाई यत्रो बनाऊ। अब चाहिँ हेरौँ त कसको सुरुमा बनाऊ भन त डिस्प्लेसमेन्ट र भेलोसिटीको निकाल्नु भेलोसिटीको कसको फेज सुरुमा फेज डिफ्रेन्स बिट्विन कुन भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट
डिस्प्लेसमेन्टमा वाइ नलेखौँ एक्स लेखौँ भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट ल लेखौँ के छ र हामीलाई के चिन्तै छैन फेज डिफरेन्स निकालौँ फाइ इक्वल्स टु कसको डिस्प्लेसमेन्ट र भेलोसिटीको भनेपछि भेलोसिटीको ल हेरौँ त अब भेलोसिटीको इक्वेसनलाई के लेख्न मिल्छ भने यहाँ अझै तिमीहरूले भेलोसिटीको इक्वेसन इक्वल टु ए ओमेगा त छँदैछ कस अब कस त लेख्न पाइएन नि त साइन लेख्ने हो नि त अब यसलाई कति लेख्न मिल्छ होला ल भन त अब सबैजनाले ल हेर त ल ठिक यसलाई के गर्नु साइन लेख्न पाइन्छ साइन अब कसलाई अघि भर्खरै मैले सिकाएको थिएँ नि के लेख्न मिल्छ भन्दाखेरि मैले हिजो सिकाएको कस थीटा भनेको साइन 90 माइनस थीटा लेख्न पाइन्छ भनेको थिएँ नि मैले भन्थेँ कि भन्थिनँ त्यही गर्न खोजेको मैले साइन 90 भनेको के लेख्न मिल्छ यहाँ चाहिँ π/2 भनेको 90 हो माइनस थीटा भनेको यहाँनिरको लेखेँ मैले ओमेगा टी माइनस फाइ भनेको थीटा गरेँ ल यो भनेको के हो साइनको भयो भेलोसिटीको टर्ममा अब फेरि भेलोसिटी लेखिसकेपछि किन आत्तिनु पर्यो अर्को कुन लेखिदिउँ इक्वल्स टु ए ओमेगा पोजिटिभमा लेख्न खोजेँ मैले ए ओमेगा साइनको त साइनै भयो है साइनको त साइनै भयो अब म यसलाई चाहिँ लेख्न चाहन्छु भने एक्सिलरेसनमा चाहिँ ओमेगा भयो अब ओमेगा भयो अनि यसमा चाहिँ मैले के लेख्न चाहन्छु यसमा चाहिँ फाइ ल ठिक छ 180 प्लस थीटा गर्छु फाइ भनेको 180 प्लस थीटा भनेको के छ ओमेगा टी प्लस फाइ लेख्न चाहे किन यस्तो लेख्न चाहे मैले ल हेरौँ त अब यसमा चाहिँ मैले किन यस्तो लेख्न चाहे भने हाम्रो साइन थीटा माइनस साइन थीटा भनेको साइन 180 पाइ प्लस थीटा हो के कसरी भन्न सकिन्छ हेरौँ त CAST कास्ट रुल अब 180 भयो 180 प्लस थीटा भने थर्ड क्वाड्रेन्टमा पर्यो 180 प्लस थीटा भनेको थर्ड क्वाड्रेन्टमा पर्यो थर्ड क्वाड्रेन्टमा के हुन्छ 10 मात्रै पोजिटिभ हुन्छ साइन चाहिँ के हुन्छ नेगेटिभ हुन्छ त्यही भएर नेगेटिभ आयो अनि के छ 180 भनेको कति हो 90 × 2 हो 2 इभन भयो इभन भएको कारणले गर्दाखेरि के हुन रेसियो चेन्ज भएन यहाँ रेसियो चेन्ज भएको छ नि 90 × 1 हो कि यो जसले गर्दा अड मल्टिपल भयो भने रेसियो चेन्ज हुन्छ अलिकति कास्ट रुल पनि जान्नुपर्छ है 10 कक्षा साइन्स पढेर त हामी सबैजना आएको त्यही भएर नजाने पनि यो कुराहरू अलिकति डिफ्रेन्सिएसन इन्टिग्रेसनहरू जाने भने धेरै सजिलो हुन्छ फिजिक्समा यो भयो सबैलाई मैले स्ट्यान्डर्ड फर्ममा राखिदिएको छु अब राखेपछि के गर्ने ठुलो भेलोसिटी माइनस कति भेलोसिटीको फेज माइनस द डिस्प्लेसमेन्टको फेज भेलोसिटीको फेज डिफरेन्स कति छ यसको भनेको 90 माइनस पाइ ओमेगा टी प्लस फाइ माइनस कसको डिस्प्लेसमेन्टको फेज कति छ फेज ओमेगा टी प्लस फाइ यति हाम्रो के छ हाम्रो यो माइनस भयो के छ 90 माइनस थीटा गर्दा पनि भयो अब 90 प्लस थीटा गर्दा नि दुइटै हुन्छ है तर अब चाहिँ हामीले के गर्न ल हेर त यसमा चाहिँ के हुन्छ भने कस के छ यसमा फरक छ कि अब दिमाग आफैले लगाउनुपर्छ किनभने CAST कास्ट रुल भनेको यसमा कस र सेक भयो यसमा अल यसमा साइन ल हेर त अब यो भनेको कतिमा पर्छ 90 माइनस थीटाको क्वाड्रेन्ट हो यो भनेको कति हो 90 प्लस थीटाको क्वाड्रेन्ट हो ल हेर अब दुइटैमा जुनमा राख्दा पनि हाम्रो के छ कसमा त कुनै नेगेटिभ त आउने कुरा त कसमा के छ कसमा चाहिँ नेगेटिभ आउँछ यदि हामीले यता माइनस कस थीटा भएको भए बल्ल के गरिन्थ्यो यदि हामीले ल ठिक छ अब कसमा साइनमा त हाम्रो के छ नेगेटिभ त आउने कुरै भएन आउँछ त कुनैमा साइनमा नेगेटिभ आउने कुरै भएन साइन त के छ दुईटैमा यसमा पनि साइन पोजिटिभ हो यसमा पनि साइन पोजिटिभ हो साइन त्यही भएको कारणले गर्दाखेरि अब 90 माइनस थीटा गर्दिनु भयो 90 प्लस थीटा गर्दिनु भयो त्यही भएर साइनको घरमा आफ्नै ठाउँमा लग्यो 90 प्लस थीटा गरिदिन्छु मैले त्यही भएर यहाँ पनि यसमा पनि 90 प्लस थीटा गरिदिएँ मैले ल हेर है मैले 90 माइनस थीटा गरेर किन गरेको भने सुरुमा यदि हेर्दाखेरि यहाँ काटिएन कि ताकि यो काटिनु पर्ने हो त्यही भएर अब के छ 90 प्लस थीटा गरौँ हाम्रो हिट एन्ड ट्रायल जस्तै भयो अब बल्ल के गर्न सकिन्छ यो दुईटा त काटियो भनेपछि फेज चाहिँ कति आयो π/2 यहाँबाट पनि डाइरेक्टली भन्न सकिन्छ नत्र भने सिम्पली तिमी बुझ्छौ भने त्यति पनि तिमी निकाल्न चाहन्नौ भने डाइरेक्टली हेर यता साइन छ भने यता कस छ भने फेज 100% कति छ साइन र कसको बिचमा कति हुन्छ फेज 90 हुन्छ अघि भर्खरै हामीले पढेको न डिस्प्लेसमेन्टको इक्वेसन x = sin ओमेगा टी मिन पोजिसनबाट अनि x = के छ यहाँ a भने ल a अनि a cos ओमेगा टी भनेको एक्सट्रिम पोजिसनबाट यो मिन पोजिसनबाट फेज कति छ 90 हैन यिनीहरुको फेज डिफरेन्स हो मेन कुरा जहिले पनि के गर्ने भेलोसिटी भनेको ठुलो क्वान्टिटी माइनस सानो क्वान्टिटी किन भेलोसिटी भनेको ठुलो क्वान्टिटी हायर हो नि त त्यही भएर ठुलो माइनस सानो गर्ने नत्र नेगेटिभमा आउँछ अप्सनमा नेगेटिभमा पनि हुन्छ त्यो कुरा ध्यान दिनुपर्छ ल भयो भनेपछि यसरी 90 हाम्रो के रे π/2 हाम्रो यसरी आयो अब यति गरेपछि डाइरेक्टली अब अरुको पनि भन्न सकिन्छ किनभने अब सेकेन्ड क्वान्टिटीमा हेरौं
ल ठिक छ। अर्को सेकेन्ड क्वान्टिटीमा हेरौँ। सेकेन्ड क्वान्टिटीमा केसको हेरौँ त नि। ल एक्सिलरेसन एन्ड डिस्प्लेसमेन्टको हेरौँ त। एक्सिलरेसनको के छ हाम्रो पाई, यसको फेज डिफरेन्स डेल फाई इक्वल्स टु पाई प्लस कति छ ओमेगा टी प्लस कति छ फाई छ। ठिक छ, पाई प्लस ओमेगा टी प्लस फाई माइनस कति गर्न पऱ्यो, माइनस ओमेगा टी हामीले के गर्ने डिस्प्लेसमेन्टको हेर त प्लस कति छ ओमेगा टी प्लस फाई छ। अब यो क्वान्टिटी त गयो भनेपछि कति आयो भनेपछि फाई आयो। फेरि टिपेर राखा। डिस्प्लेसमेन्ट र एक्सिलरेसनमा कति आउँदो रहेछ भनेको फेज डिफरेन्स फाई आउँदो रहेछ। अब लास्ट एउटा मात्रै क्वान्टिटी छ, कुन छ अर्को लास्ट भनेको थर्ड, यहीँ लेखिदिन्छु। थर्ड भनेको एक्सिलरेसन, तीनटा ग्राफ भएको थियो नि अघि पनि, भतिको तीनटा ग्राफबाट तीनटा क्वान्टिटी निस्क्यो। अनि एक्सिलरेसन एन्ड भेलोसिटी। ल हेरौँ, एक्सिलरेसनको पनि थाहा छ साइनमा छ, भेलोसिटीको कसो कस्टमा 100% 90 भयो। त्यही पनि एकचोटि निकालेर हेरौँ न त। ल हेरौँ फेरि डेल फाई, नत्र साइन कस आयो भने जहिले पनि 90 हुन्छ के भयो नि। अब यसको लेखा सुरुमा एक्सिलरेसन ठुलो क्वान्टिटी पाई प्लस ओमेगा टी प्लस पाई माइनस, अब भेलोसिटीको त हामी सबैलाई थाहा छ के भनेको प्लसवाला लेखेको होइन हामी सबैले हो। अब हेर भेलोसिटीको लेख भनेपछि पाई बाई 2 प्लस ओमेगा टी प्लस फाई भनेपछि के हुन्छ। अब खोला एकचोटि पाई प्लस ओमेगा टी प्लस फाई माइनस पाई बाई 2 माइनस के हुने भयो ओमेगा टी प्लस फाई हुने भयो, हो कि नै। यो र यो क्यान्सिल भनेपछि कति आयो पाई माइनस पाई बाई 2 भनेको कति आउँछ पाई बाई 2 भनेपछि पाई बाई 2 आयो यसमा। ल ठिक छ, आयो। ल यति गरेपछि हाम्रो के भयो डिस्प्लेसमेन्टको हाम्रो के भयो लेक्चर 3 चाहिँ यहाँ आएर लेक्चर 3 त टोटल्ली कम्प्लिट भयो। लेक्चर 3 टोटल्ली कम्प्लिट भयो। अब यसबाट केही डाउट छ भने हामीले डिपिपीहरू गर्दाखेरि सेटहरू गर्दाखेरि तिमीहरूले सरहरूलाई सोध्न सक्छौ है। ल ठिक छ, अरू चाहिँ हामी लाइभ क्लासमा डिटेलमा हामी बुझ्छौँ। ल ठिक छ, अब इनर्जीको बारेमा हेरौँ त। सिम्पल इनर्जीको बारेमा हेर्दाखेरि पनि केही छैन। अब इनर्जीको बारेमा हेर्दाखेरि खास एक्ज्याक्टली के हुन्छ अलिक फेनामिना बुझौँ त। यदि सिम्पल हार्मोनिक मोसनमा अब जहिलेसुकै हामीसँग हुने भनेको तीनटा इनर्जी हो। कुन हो तीनटा इनर्जी हो सिम्पल डाउटै छैन। तीनटा इनर्जीमा कुन इनर्जी हुन्छ तीनटा भनिहाल त। कुन हुन्छ काइनेटिक इनर्जी, किनकि मोसनमा हुन्छ कि हुँदैन हुन्छ। किनभने मोसनमा किन हुँदैन हुन्छ नि त मोसनमा, किनभने पार्टिकललाई यदि हानेर राखेर यसरी गरिदियो भने के हुन्छ यो मोसनमा अगाडि जान्छ घरि पछाडि जान्छ, अगाडि पछाडि त के हुन्छ टु एन्ड फ्रो मोसन हुन्छ, जसले गर्दा के भयो मोसनमा आयो। त्यो मोसनले गर्दाखेरि के भयो काइनेटिक इनर्जीको प्रोड्युस भयो। त्यो मोसनले गर्दाखेरि चाहिँ काइनेटिक इनर्जी प्रोड्युस्ड भयो कि नै भयो। मिन पोजिसन एक्सट्रिम पोजिसनले गर्दाखेरि। अनि अर्को कुरा भनेको किनभने अब त्यसले के हुन्छ सर्टेन डिस्प्लेसमेन्ट कभर गर्छ। किनभने हाम्रो के हुन्छ मोसन तलपट्टि राखे पनि माथिपट्टिबाट राखे पनि। ल ठिक छ, जताबाट राखे पनि के भयो हाम्रो कसरी सुरु हुन्छ अक्सिलेसन कसरी सुरु हुन्छ यो के भयो यसरी सुरु भयो। घरि माथि के हुन्छ अब एकचोटि के भयो तलबाट फोर्स लगाएर छोडिदियो भने के हुन्छ मोसन के हुन्छ घरि माथि जान्छ। फेरि मोसन के हुन्छ तल आउँछ, माथि तल भइरहेको छ। मोसन के हुन्छ अक्सिलेसन हुन सुरु हुन्छ, जसले गर्दाखेरि के हुन्छ अब के हुन्छ यसले गर्दा एकैचोटि यहाँ त पुग्दैन नि, सुरुमा यहाँ हुन्छ, फेरि घट्छ यहाँ आउँछ। के चाहिँ मिनलाई मान्यो भने फेरि घट्ने बढ्ने हुन्छ। अब यहाँनिरबाट गऱ्यो भने फेरि के हुन्छ बढ्दै जान्छ, फेरि घट्दै आउँछ। यसरी गर्दाखेरि के हुन्छ पोजिसन चेन्ज भइरहेको हुन्छ। अब के भयो पोजिसनले गर्दा यानि कि डिस्प्लेसमेन्टले गर्दाखेरि अर्को इनर्जी प्रोड्युस हुन्छ, त्यो भनेको पोटेन्सियल इनर्जी भयो। अनि टोटल इनर्जी भनेको चाहिँ के छ दुईटैको जोड्यो भने काइनेटिक इनर्जी प्लस के छ पोटेन्सियल इनर्जी भनेपछि टोटल इनर्जी भयो, विच इज अ कन्स्ट्यान्ट थ्रु आउट द मोसन हो। टोटल इनर्जी सधैँ कन्स्ट्यान्ट हो, कन्जर्भेटिभ फर्स्ट ल भयो। इनर्जी यसरी प्रोड्युस हुन्छ मोसनमा। अब यति भइसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो इक्वेसनको इक्वेसनहरू अब यो इनर्जीको इक्वेसनहरू हामीले कसरी क्याल्कुलेसन गर्न सकिन्छ त नि भन्ने कुरा चाहिँ हाम्रो मेन मुद्दा हो आजको। ल हेरौँ सिम्पल के छ मोसन बनाऊ एउटा सिम्पली मोसन छ हाम्रो। यता के छ मिन पोजिसन ठिक छ, सिमेट्री एकदम ठिक छ। यो के छ
भनेको एक्सट्रिम पोजिसन प्लस ए, यो के कति छ माइनस ए माइनस एक्सट्रिम पोजिसन। अब के भयो यसमा गएर सर्टेन के छ बडी चाहिँ के भयो मुभमेन्ट गर्ने भयो। अब हामीलाई यति पनि थाहा छ किन सुरुमा चाहिँ भेलोसिटी के हुन्छ यहाँनिर मिन पोजिसनमा भेलोसिटी के हुन्छ म्याक्सिमम हुन्छ कति हुन्छ ए ओमेगा, यहाँनिर भेलोसिटी के हुन्छ भी कति हुन्छ मिनिमम हुन्छ कति हुन्छ 0 हुन्छ। यति कुरा त हामीलाई कन्टै थाहा छ। अब यहाँनिर के हुन्छ डिस्प्लेसमेन्ट इक्वल्स टु ए हुन्छ, यहाँनिर डिस्प्लेसमेन्ट इक्वल्स टु कति हुन्छ 0 हुन्छ। यति हामीलाई थाहा छ। अब यति थाहा भइसकेपछि सबैभन्दा पहिला त म के निकाल्न चाहन्छु भने सबैभन्दा पहिला त म टोटल इनर्जीको बारेमा भन्छु। टोटल इनर्जी त सिम्पली सबैलाई थाहा छ। टोटल इनर्जी भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि सबै काइनेटिक प्लस इनर्जी प्लस प्लस पोटेन्शियल इनर्जी भनेको टोटल इनर्जी। टोटल इनर्जी त हाम्रो केहीसँग पनि डिपेन्डेन्ट त हुँदैन नि। अब यो दुईटा निकालेर जोड्दा पनि भयो। म सुरुमा टोटल इनर्जी सबैलाई कन्ठै थाहा हुन्छ, त्यही भएर टोटल इनर्जी भन्छु म 1/2 के भयो टोटल इनर्जी भनेको 1/2 के भयो एक्स। अब एक्ससँग इन्डिपेन्डेन्ट हुन्छ कि त्यही भएर त हाम्रो कन्स्ट्यान्ट भयो भनेपछि केसँग डिपेन्ड गर्ने भयो भन्ने एम्प्लिट्युडसँग गर्ने भयो। यो भनेको हाम्रो टोटल इनर्जी भयो। फेरि के भनेको के हो भन्दाखेरि के भनेको के हो फोर्स कन्स्ट्यान्ट विच इक्वल्स टु मास इन्टु स्क्वायर अफ द के छ यो एङ्गुलर भेलोसिटी। यो टोटल इनर्जी भयो। यसबाट म तिमीहरूलाई सिकाउँछु कि सबै कुरा। टोटल इनर्जी भयो सबैभन्दा सजिलो सम्झ्यौ। अनि त्यसपछि अब के छ काइनेटिक इनर्जी निकाल्नु पऱ्यो भने के गर्ने काइनेटिक इनर्जी कसरी प्रोड्युस हुन्छ किनभने अब मोसन भेलोसिटी के छ यहाँनिर काइनेटिक इनर्जी त यहाँनिर म्याक्सिमम भयो भेलोसिटी 0 भयो सरर मोसन गयो फेरि फर्कियो सरर के भयो सरर गयो मोसन। अब के भयो काइनेटिक इनर्जी पनि यहाँ पनि किन भयो 0 भयो भेलोसिटी डाइरेक्टली फङ्सन काइनेटिक इनर्जी इज द फङ्सन अफ द भेलोसिटी वी नो द्याट भनेपछि यहाँनिर काइनेटिक इनर्जी 0 भयो फेरि 0 भएपछि फेरि के भयो फर्कियो फेरि काइनेटिक इनर्जी यहाँनिर आएर काइनेटिक इनर्जी म्याक्सिमम भयो फेरि यहाँनिर गएपछि काइनेटिक इनर्जी के भयो फेरि 0 भयो फेरि फर्कियो यहाँनिर काइनेटिक इनर्जी के भयो म्याक्सिमम भयो। कतिचोटि 0 कतिचोटि म्याक्सिमम ल त 0 एकचोटि दुईचोटि 0 दुईचोटि म्याक्सिमम भनेपछि एउटा कम्प्लिट वान कम्प्लिट COMPLET भएन वान कम्प्लिट ल लेख्छु ल वान के छ वान कम्प्लिट अक्सिलेसनमा काइनेटिक इनर्जी चाहिँ कति काइनेटिक इनर्जी चाहिँ दुईचोटि म्याक्सिमम दुईचोटि मिनिमम हुँदो रहेछ। हेरौँ है यो कुरा बुझौँ दुईचोटि म्याक्सिमम दुईचोटि मिनिमम हुँदो रहेछ। ल भाइ काइनेटिक इनर्जी कसरी मैले फङ्सनको कारणले भने किनभने काइनेटिक इनर्जी टोटल्ली फङ्सन अफ द के हो भेलोसिटी हो नि त। ल अब सिम्पली अब काइनेटिक इनर्जी यहाँबाट निकालौँ। अब इक्वेसनको लागि काइनेटिक इनर्जी भनेको बच्चादेखि सम्झेको 1/2 mv² भेलोसिटी मोसनले गर्दा गरिदेऊ 1/2 के छ याम भयो भेलोसिटी त हामी सबैलाई थाहा छ लेखिदेऊ न। अब टाइमको आधारमा लेखा जेको आधारमा लेखा भेलोसिटीको इक्वेसन के छ लेखौ भेलोसिटी v इक्वल्स टु के हो v इक्वल्स टु ए मा नभनौँ ओमेगा ल ए ओमेगा कस ओमेगा टी प्लस फाइ इक्वल्स टु ओमेगा रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर। यो हो कि होइन हो दुइटै हो भने दुइटैको टर्ममा लेख्छौँ के छ सुरुमा के छ भेलोसिटी सुरुकै टर्ममा लेख्दिउँ सुरुको टर्ममा लेख्दाखेरि के हुन्छ ए स्क्वायर ओमेगा स्क्वायर अब के भयो कस स्क्वायर अब के छ यो ओमेगा टी प्लस फाइ सिम्पल ठिक छ त के गलतै छैन यसमा एकदम हो त। ल आज ग्रिन युज गरौँ ल ठिक छ। अब के छ अब म भेलोसिटीको यसमा मात्रै लेख्दिनँ अर्कोको टर्ममा लेख्न नि मन लाग्यो मलाई ल लेखौँ यो हालिदिउँ भेलोसिटी भनेको स्क्वायर गरिदिउँ। अब 1/2 के छ मास त मासै भइहाल्यो भेलोसिटीको स्क्वायर गर्दाखेरि के आउने भयो ओमेगा स्क्वायर रुट त जाने भयो ए स्क्वायर माइनस एक्स स्क्वायर सिम्पली यो आयो कि नै आयो। अब यति आइसकेपछि यो आएपछि अब हामीले बुझ्नुपर्ने कुरा के लाग्यो भन्दाखेरि हामीलाई अब के हेरौँ अब 1/2 अघि भर्खरै लेखिरहेको थिएँ 1/2 के लेखिदिन्छु मैले यहाँ के मिन्स कन्स्ट्यान्ट भनेर बुझ अहिले ए स्क्वायर माइनस एक्स स्क्वायर के भनेको के हो कन्स्ट्यान्ट के हो फोर्स कन्स्ट्यान्ट के कन्स्ट्यान्ट फोर्स कन्स्ट्यान्ट मास इन्टु ओमेगा स्क्वायर फोर्स कन्स्ट्यान्ट हो कि यो लेख्छौ नि तिमी एफ इक्वल्स टु माइनस केएक्स लेख्दैनौ फोर्स कन्स्ट्यान्ट भनेको फोर्स पर युनिट लेन्थ ठिक छ। यो भनेको के हो कि यहाँ भनेको फोर्स कन्स्ट्यान्ट हो ठिक छ। आयो काइनेटिक इनर्जीको आयो इक्वेसन आयो। ल हेरौँ त अब यसबाट आउन सक्ने फर्दर पोसिबल क्वान्टिटिजहरू र यसका इक्वेसनहरू हेरौँ त एकचोटि। ल हेरौँ त अब यसमा यही माथिबाट हेरौँ इक्वेसन पनि आयो है काइनेटिक इनर्जीको इक्वेसन आइसकेपछि अब म यो दुईटालाई इरेज गरिदिन्छु किनभने भेलोसिटीको त हामीलाई थाहा भइसक्यो। र काइनेटिक इनर्जीको इक्वेसन हामीलाई आयो
ठिक छ ल ठिक छ आयो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने काइनेटिक इनर्जी कहाँनिर मिनिमम कहाँनिर म्याक्सिमम त अघि भर्खरै हामीले गरेको हो। कहाँ अघि भर्खरै गरेको हो एकैछिन अगाडि। ल फेरि पनि म गरिदिन्छु काइनेटिक इनर्जी के छ। अब डिस्प्लेसमेन्ट जहाँ छ यहाँ कति हुन्छ डिस्प्लेसमेन्ट एक्स इक्वल्स टु कति 0 हुन्छ, यहाँ एक्स इक्वल्स टु कति हुन्छ ए हुन्छ भनेपछि कति हुने रहेछ हाल त डिस्प्लेसमेन्ट एक्स इक्वल्स टु 0 यहाँनिर कति हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ। कति हुँदो रहेछ काइनेटिक इनर्जी म्याक्सिमम। काइनेटिक इनर्जी त यहाँनिर म्याक्सिमम हुँदो रहेछ। यहाँनिर काइनेटिक इनर्जी चाहिँ कति हुँदो रहेछ 0 हुँदो रहेछ। भनेपछि फेरि अब यहाँनिर चाहिँ काइनेटिक इनर्जी कति आयो एक्सट्रिम पोजिसनमा भनेपछि यहाँनिर नि काइनेटिक इनर्जी कति आयो 0 आयो। काइनेटिक इनर्जी भएन ल भनेपछि काइनेटिक इनर्जी यहाँनिर पनि कति भयो 0 आयो। यहाँनिर 0 यहाँ म्याक्सिमम यहाँ 0 भनेपछि एकचोटि बुझौँ त कुरो के रहेछ। अब कसरी मोसन कसरी 0 कति टाइमपछि 0 कति टाइमपछि म्याक्सिमम हुँदो रहेछ भनेर बुझ्दाखेरि यदि मोसन हाम्रो के छ मिन पोजिसनबाट स्टार्ट गरेको भए मानौ के छ हामीले गयो सट्टा लारा यसमा मिनदेखि एक्सट्रिममा जाँदाखेरि मैले कति टाइम खर्च गर्छु t/4 डाउटै छैन। के छ t/4 टाइमपछि कति आउँदो रहेछ 0 हुँदो रहेछ काइनेटिक इनर्जी। फेरि कति छ t/4 टाइमपछि फेरि कति आयो एक्सट्रिममा t/4 टाइमपछि म्याक्सिमम भयो कि नै भयो कति पछि। अब यो पो t/4 भनेपछि टोटल टाइम कति लाग्यो यसमा टोटल टाइम कति लाग्यो भन t/2 टाइम लाग्यो। यहाँबाट यहाँ आउँदा पो t/4 भनेपछि म टोटल टाइम लेख्छु भने t/2 टाइमपछि फेरि t/2 टाइमपछि यो के भयो म्याक्सिमम भयो। अब फेरि के हुन्छ अब मोसन फेरि यहाँ आएर 0 हुन्छ कति टाइमपछि। यो टाइम भनेको यहाँदेखि यहाँसम्मको टाइम भनेको कति हो t/4 टाइम हो। अनि तर यहाँसम्म चाहिँ यहाँदेखि यहाँसम्म आउँदा t/2 लाग्यो। अब लेख यहाँ t/2 प्लस t/4 t/2 प्लस t/4 हो कि नै t/2 प्लस t/4 भनेपछि कति लाग्यो त्यो यो भनेपछि कति हो t/ कति हुने भयो 4 हुने भयो यो भनेपछि 3 भनेपछि यो कति हो 3t/4 टाइममा फेरि 0 हुने भयो। अब फेरि यहाँ जाँदाखेरि फेरि म्याक्सिमम हुन्छ फेरि t/4 जोडा यसमा t प्लस t/4 जोडा। अब फेरि कति लाग्ने भयो फेरि टाइम पिरियड कति t टाइम पिरियडमा कति हुने भयो फेरि यो कति हुने भयो फेरि म्याक्सिमम हुने भयो। ल हेरौँ त कुरो ल यसबाट अलिकति क्लियर भएन म ग्राफ बनाउँछु। अब फेरि म यसलाई हेरेर ग्राफ बनाउँछु। ल यसलाई हेरेर हामी ग्राफ बनाउँदै साइडमा राखौँ यसलाई ल ओके गुड। ल यसलाई हेरेर हामी ग्राफ बनाउँ यसमा। ल ग्राफ बनाउँ त एउटा के छ डिस्प्लेसमेन्ट र काइनेटिक इनर्जीको ग्राफ बनाउँ त डिस्प्लेसमेन्ट र काइनेटिक इनर्जीको ग्राफ बनाउँ। त अभियसली हामीलाई थाहा छ के हुन्छ त्यो त प्याराबोला हुन्छ। तर म यसमा बनाउन चाहन्छु के को बनाउन चाहन्छु भने म टाइम पिरियडको ग्राफ बनाउन चाहन्छु। टाइम पिरियडको ग्राफ बनाउँ त ल एकचोटि टाइम पिरियडको ग्राफ बनाएर हेर्नु त। यसलाई यस्तो भयो है यो भनेको के छ यो भनेको मैले काइनेटिक इनर्जी राखेँ यहाँ चाहिँ के छ टाइम पिरियड राखेँ टाइम पिरियड ल ठिक छ। अब यसरी राखेँ कहाँबाट सुरु भयो यो चाहिँ मिन पोजिसन हो। मिन पोजिसन के छ एक्स इक्वल्स टु कति छ 0 यो के हो कति भयो एक्स इक्वल्स टु कति भयो ए भयो। मिन पोजिसनमा कति छ काइनेटिक इनर्जी म्याक्सिमम। मिन पोजिसनमा काइनेटिक इनर्जी म्याक्सिमम भनेपछि कहाँबाट सुरु भयो मोसन यहाँबाट सुरु भयो। अब मोसन यहाँबाट सुरु भएपछि तल यहाँ त जानै पर्छ पर्छ तर कस्तो बाङ्गे भनेर किन यस्तो सट्ट जान्छ नि मोसन त अलिक यसरी जान्छ यसरी जान्छ तर कस्तो गडबड भएर गयो त्यही पनि केही छैन अलिकति यहाँ मिलेन क्या। ल ठिक छ अब जान्छ मोसन अब मोसन जान्छ ल ठिक छ अब मोसन यसरी जान्छ है। अब यसरी गइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यसरी गयो मोसन गयो अब हेरौँ त कहाँनिर गएर 0 भएको मोसन भनेपछि t/4 भनेपछि यति टोटल कति रहेछ t/4 रहेछ भन्ने कुरा बुझेको कि यो t/4 मा गएपछि 0 भयो नि त भनेपछि t/4 रहेछ। अब t/4 मा गएपछि 0 भएपछि फेरि के हुन्छ मोसन म्याक्सिमम हुन्छ। मोसन के हुन्छ म्याक्सिमम हुन्छ कति पछि म्याक्सिमम भयो हेर त मोसन भनेपछि t/2 पछि म्याक्सिमम भयो भनेपछि के थियो t/2 भनेको हाफ एक्सिलेरेसन त हो नि। जहिले पनि साइकलमा यस्तो खाले हुन्छ नि यो भनेको आधा भयो यो भनेको हाफ अनि यति यो पुरै t हो नि त खास त फुल साइकल टाइम पिरियड t हो अनि भनेपछि यति साइकल भने t/2 भयो अनि यति साइकल भनेको t/2 भयो कि नै हो त्यही गराउन खोजेको। अनि यो त t/4 को ग्राफ हो। अब फेरि के भयो ग्राफ कम्प्लिट साइकल बनेको नै बन्यो ग्राफ भनेपछि t/ कति भयो अब फेरि कतिमा कति म्याक्सिमम हुन्छ साइकल भनेपछि यो कति हो t/4 भयो फेरि पनि t/4 भनेपछि अब साइकल चाहिँ यहाँनिर जाने भयो और यसलाई चाहिँ कति भन्छ t/2। अब यहाँनिर गएपछि साइकल के छ म्याक्सिमम भयो अलि भएन क्या है अलि ठुलो बनाउनु है ग्राफलाई किनभने यहाँनिरबाट नत्र एउटै हुनुपर्छ। ल कडक्क आएपछि अब यो के छ यहीँबाट सुरु गरिदियो ल अल्ल अब्बल रियलिस्टिक देखियो भनेपछि अब यो भयो यहाँनिर के छ म्याक्सिमम छ यो सेम हुन्छ कि म्याक्सिमम भनेको एउटै हुनुपर्छ यो लाइन यहाँनिर के छ म्याक्सिमम छ यहाँनिर म्याक्सिमम छ यहाँनिर मिनिमम छ यहाँनिर म्याक्सिमम अब फेरि यस्तो हुँदै फेरि अझै के हुन्छ ग्राफ यस्तो हुँदै जान्छ
भनेपछि काइनेटिक इनर्जीको ग्राफ चाहिँ टाइम पिरियडसँगको कस्तो हुँदो रहेछ हाम्रो यस्तो खालको ग्राफ बन्दो रहेछ। यो ग्राफै हालेर सोधिरहेको हुन्छ, गाह्रोमा आयो भने बुझ्नको लागि यसरी बुझ्न सकिन्छ। यस्तो खालको क्वेसन यतिसम्मको हाई लेभल क्वेसन नआउन सक्छ। हामीलाई सिम्पल आउने भनेको डिस्प्लेसमेन्टसँगको आउँछ, डिस्प्लेसमेन्टसँगको रिलेसन काइनेटिक इनर्जीको, किन प्याराबोलिक हुन्छ नि यस्तो खालको ग्राफ। बुझियो? यसमा कुनै डाउट छ? अझै यसमा सानो बनाऊ, र अझै सानो बनाऊ, अझै फेरि हेरौँ यसमा। ल हेरौँ यसलाई के छ, यसलाई अझै मिलाऊ भनेपछि 0 भयो। कतिमा आएपछि फेरि कति आयो तिमी t/4 मा आयो, यहाँनिर म्याक्सिमम भयो। म्याक्सिमम भएपछि फेरि 0 कहाँ हुन्छ, 0 कतिमा हुन्छ, यो ग्राफको नाम 3t/4। फेरि अब ग्राफ कति गर्नु पर्यो, म्याक्सिमम गर्नु पऱ्यो कि पर्यो, कहाँ गएर म्याक्सिमम गर्नु पऱ्यो, यो भनेको टाइम पिरियड टीमा गएर, यो भनेको कति हो टाइम पिरियड भनेपछि यो कति हो टी हो। ल हेरौँ त टी एउटा साइकल बनेको बन्न 100% बने हेर्ने हो एकचोटि। ल हेरौँ त यो सबै एउटै हो है, यो एउटै हो है। ल ठिक छ हो। ल हेर त एउटा सिधा लाइन होरिजेन्टल लाइन बन्यो, कन्स्ट्यान्टली बन्यो एउटा साइकल बन्यो, यस्तो खालको कम्प्लिट साइकल बन्यो, 100% बन्यो। किन यो आधा खप्लेटो बन्यो, यो आधा भयो, यो t/4 यहाँदेखि यहाँसम्म कति, यहाँदेखि यहाँसम्म याद गरौँ एकचोटि फेरि, यहाँदेखि यहाँसम्म कति t/2 आधा भयो, t/2 यो t/2 भयो बन्यो। अनि फेरि यो t/4 यो t/4 यसलाई र यसलाई जोडेर यो आधा, यसलाई र यसलाई जोडेर फेरि यहाँ पनि t/2 भयो। कम्प्लिट चाहिँ कति भयो टाइम पिरियड t भयो। अब भन्न सकिन्छ यहाँदेखि यहाँसम्मको टाइम पिरियड कति छ t छ। यो चाहिँ काइनेटिक इनर्जीको ग्राफ हुने भयो। ग्राफ आफूले हेरौँ त कसको काइनेटिक इनर्जी टाइम पिरियडको ग्राफ कतै देख्यो भने यसलाई लगाउनु होला, कहीँ पनि देख्यो भने यो यसलाई लगाउनु होला है। ल काइनेटिक इनर्जी टाइम पिरियडको ग्राफ काइनेटिक इनर्जी एन्ड द कति टाइम पिरियडको ग्राफ हो यो। काइनेटिक इनर्जी टाइम पिरियडको ग्राफ चाहिँ हाम्रो यस्तो हुने भयो। ल ठिक छ, काइनेटिक इनर्जी टाइम पिरियडको ग्राफ त भयो 1 नम्बरमा, 1 नम्बरमा हामीले यो गरियो। अब काइनेटिक इनर्जीमा अझै एउटा कुरा हामीलाई याद गर्नुपर्ने हुन्छ, किनभने यसलाई छोड्नु हुँदैन अझै। काइनेटिक इनर्जी र डिस्प्लेसमेन्टको ग्राफ चाहियो हामीलाई। कसको काइनेटिक इनर्जी र डिस्प्लेसमेन्टको ग्राफ चाहियो, कहाँबाट निकाल्न सकिन्छ त्यो भनेको नि काइनेटिक इनर्जीको रिलेसनबाटै हेरौँ। काइनेटिक इनर्जी भनेको के हो, काइनेटिक इनर्जी भनेको के हो 1/2 के त यो कन्स्ट्यान्ट भइहाल्यो रुटन र a² - x²। र a² - x² भनेको छ नि, यो a भनेको नि कन्स्ट्यान्ट क्वान्टिटी मान खोलिदिने भए खास भनेको के आउँछ, यसलाई खोल्यो भने के आउँछ 1/2 k a² माइनस 1/2 k x² आउँछ। एक्ससँग चाहिएको भने हामीलाई डिस्प्लेसमेन्टसँग यो त के भयो कन्स्ट्यान्ट क्वान्टिटी एउटा सी माना माइनस कति भयो माइनस 1/2 k x²। अनि यो भनेको के भयो काइनेटिक इनर्जी। अनि यस्तो खालको त के छ सर्टेन यतापट्टि के कन्स्ट्यान्ट y = 4 माइनस x²। यो के को ग्राफ हो, यो प्याराबोलाको ग्राफ हो। प्याराबोलाको नसम्झिया है, नबिर्सिया, प्याराबोलाको ग्राफ हो यो। प्याराबोलाको ग्राफ हो भनेपछि अब यसलाई के गर्नु चाहिँ यो के हुने भयो प्याराबोला हुने भयो। के हुने भयो प्याराबोला हुने भयो। कस्तो प्याराबोला भनेपछि डाउनवर्ड प्याराबोला। त्यो अब आफै बनाएर हेर्न सकिन्छ। प्याराबोला हुने भयो त बुझियो। ल कसरी प्याराबोला भए पनि म बनाउँछु। ल अब चाहिँ त्यसको ग्राफ बनाउन चाहन्छु, यस्तो खालको यसको ग्राफ बनाउँछु। अब यसलाई चाहिँ यतिसम्म छोडा, यहाँसम्म त के छ छोडा, के छ यतिबाट हेर। ल मैले ग्राफ चाहिँ बुझाएँ है। ल हेर त यसमा, अब यसमा हेर्दाखेरि सुरुमा 100% के चाहियो इक्वेसन त सबैलाई थाहा भयो। कस्तो नराम्रो लेखेको आज पेनले, नाच्न जान्दैन आगान्टेड है। ल ठिक छ, काइनेटिक इनर्जी भनेको के हुन्छ 1/2 k राम्रो त भयो नि त अहिले त माइनस x²। ल ठिक छ, यो भयो। यो भइसकेपछि अब के छ ग्राफ बनाउँदाखेरि 100% फेरि बनाऊ। के छ मिन र एक्सट्रिम त बनाउन परिहाल्यो। दुईटा खालको यस्तो कति भयो, यो कति भयो प्लस a हजुर, यो कति माइनस a हजुर। हजुर भन्दाखेरि कस्तो के छ हजुर भन्ने सचिन भाइको याद आयो मलाई। भनेपछि यसमा के छ यो भयो। अब भने मिन पोजिसन सिमेट्री देखिरहेछ। मिन पोजिसनमा के हुन्छ x = 0 हुन्छ। ल हेरौँ अब के डाउटै छैन, अलिकति बनाऊ तलपट्टि डट लाइन के छ डट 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 डट। ल ठिक छ, अब हेरौँ काइनेटिक इनर्जी किन दुईटा एक्सिस त बनाउनु परिहाल्यो। होरिजेन्टल तिमीले डिस्प्लेसमेन्ट मानिरहेछौ भने यतापट्टि के छ डिस्प्लेसमेन्ट कि डिस्प्लेसमेन्ट। अब यतापट्टि त 100% के मान्न पर्यो काइनेटिक इनर्जी। ल ठिक छ मानिराऊ। होइन यतापट्टि म मान्दिनँ, किनभने यतापट्टि यस्तो तरिकाले लेखिन्छु मैले। किन काइनेटिक इनर्जी किनभने यहाँ अलि 4 हुन्छ क्या, त्यही भएर सफा गर्ने जस्तै गरेर है। ल ठिक छ, यो भयो ठिक छ, ओके गुड। ल हेरौँ त अब के हुन्छ मिन पोजिसनमा काइनेटिक इनर्जी के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ। कति हुँदो रहेछ म्याक्सिमम, किन x = 0 हालौँ त त्यो इक्वेसनमा। x = 0 हाल्दा काइनेटिक इनर्जी कति आउने पर्छ, काइनेटिक इनर्जी 1/2 k a² आउने रहेछ। म्याक्सिमम हुँदो रहेछ 1/2 k a² लेखिदियो म्याक्सिमम। ल यहाँनिर भनिदिएँ म्याक्सिमम मैले
ल काइनेटिक इनर्जी म्याक्सिमम लेखे के ई भनेको 1/2 के कति रहेछ ए स्क्वायर म्याक्सिमम टोटल इनर्जी जति नै हुँदो रहेछ। अनि त्यसपछि एक्सट्रिम पोजिसनमा हेर त एक्स इक्वल्स टु ए हाल त यसमा एक्स इक्वल्स टु ए हाल त एक्सको ठाउँमा ए भनेपछि एक्सट्रिम पोजिसनमा 0 आउँदो रहेछ, त्यही भएर मैले यहाँनिर 0 लेखेँ। अर्को एक्सट्रिम पोजिसनमा नि के छ स्क्वायर गरेर हाल्दा यहाँ पनि 0 आउँदो रहेछ, यहाँ पनि 0 लेखेँ। भनेपछि अब म ग्राफलाई चाहिँ के गर्न तान्न चाहन्छु, जोड्न चाहन्छु, दुईवटा पोइन्टलाई फ्री ह्यान्डली जोड्न चाहन्छु मैले, ताकि म यस्तो बनाएर जोड्ने होइन के, म फ्री ह्यान्डली जोड्न चाहन्छु। किनभने प्याराबोला हुन्छ त मैले थाहा पाएँ नि, त्यही भएर अलिकति यस्तो सेन्स त लगाउन भनेपछि अलिकति म प्याराबोला तरिकाले जोड्न चाहन्छु। ल भयो, यसरी जोड्न चाहेँ मैले। ल ठिक छ, यहाँ के छ यहाँनिर जोडौँ भनेपछि कस्तो बन्यो सर्कल बन्यो। कस्तो बन्यो भनेपछि के छ हाम्रो डाउनवर्ड प्याराबोला बन्यो। बनेको बन्ने डाउनवर्ड प्याराबोला बन्यो। के बन्यो डाउनवर्ड प्याराबोला बन्यो। ल हेर त यो भनेको के को इक्वेसन रहेछ, यो भनेको ल हेर दुईवटा मैले ग्राफ बनाइसकेँ है। के हो यो चाहिँ के को ग्राफ बनाएँ मैले, काइनेटिक इनर्जी र मैले डिस्प्लेसमेन्टको इक्वेसन ग्राफ बनाएँ। यो ग्राफलाई अब नाम त नरन त गर्नु पर्यो। के राख्छु भने म यसको नाम राख्न चाहन्छु, म यसको नाम चाहिँ म के राख्न चाहन्छु, यसको नाम काइनेटिक इनर्जी एन्ड डिस्प्लेसमेन्ट एक्स, यसको नाम चाहिँ मैले राखिदिएँ। यस्तो खालको बन्दो रहेछ काइनेटिक इनर्जी र डिस्प्लेसमेन्टको ग्राफ चाहिँ यस्तो बन्दो रहेछ। अब यहाँबाट हेर त टोटल इनर्जी त के भयो, यो टोटल इनर्जी हो नि त, खास म्याक्सिमम त टोटल इनर्जी नै हुने हो भनेपछि टोटल इनर्जी यसरी जाँदो रहेछ ट्वाइँ होरिजेन्टल रहेछ। केहीसँग डिपेन्ड छ त, यो भनेको त डिपेन्ड नभएको हो नि त, यसरी प्यारल भएर जानु भनेको त डिपेन्ड नभएको इन्डिपेन्डेन्ट हो नि त। त्यही भएर कुनै पनि डिस्प्लेसमेन्टसँग कुनै पनि डिपेन्ड गर्दैन। भने किन गर्दैन भन्दा टोटल इनर्जी यस्तो भएर जान्छ के, यो के भयो यो डिस्प्लेसमेन्ट यसरी गयो भने टोटल इनर्जी त यसरी भएर जान्छ टोटल इनर्जी डिस्प्लेसमेन्ट। अब यहाँनिर कति भयो, यो डिस्प्लेसमेन्ट कति छ 1 सेन्टिमिटरमा पनि एउटै छ, यो डिस्प्लेसमेन्ट कति छ 4 सेन्टिमिटरमा पनि एउटै छ। यो हेर त यहाँ पनि टोटल इनर्जी यही नै छ 4 भनौँ यसलाई, अनि यसमा पनि टोटल इनर्जी 4 भयो। जति यहाँ गए पनि टोटल इनर्जी त केही चेन्जै भएको छैन, 4 छ भनेपछि त्यसमा कुनै पनि चेन्ज गर्ने भएन टोटल इनर्जी। त्यही भएर टोटल इनर्जी सजिलो छ कि। ठिक छ ल भयो, काइनेटिक इनर्जी सकियो। टोटल इनर्जी पनि हामीले निकाल्न सकियो काइनेटिक इनर्जी, किनभने म्याक्सिमम कहाँ मेन पोजिसनमा हुँदो रहेछ, त्यही भएर टोटल इनर्जी निकाल्न सकियो। अब यति भइसकेपछि अर्को यो सबै यो इक्वल क्वान्टिटीहरू, अनि त्यसपछि अब हामीले जान्नुपर्ने कुरा भनेको के हो, केही होइन। अब चाहिँ पोटेन्सियल इनर्जी जान्न जरुरी छ नि त। यदि पोटेन्सियल इनर्जी जानिएन भने त के अगाडि बढ्न सकिन्न। के भयो काइनेटिक सकियो। 2 नम्बरमा बुझौँ। 2 नम्बरमा हामीले बुझ्न चाहन्छौँ कि 2 नम्बरमा म बुझ्न चाहन्छु कि आई वान्ट टु नो के पोटेन्सियल इनर्जी। फेरि यस्तो बिग्रेपछि मलाई मन पर्दैन कि यस्तो के छ। 2 नम्बरमा म बुझ्न चाहन्छु पोटेन्सियल इनर्जी। पोटेन्सियल इनर्जी के छ, यो पोटेन्सियल इनर्जी डिफ्रेन्ट हुन्छ नि, यो कन्फिगरेसन पोजिसनले दिने इनर्जी के छ। ग्राभिटेसनल पोटेन्सियल इनर्जी पनि भयो, एउटा स्प्रिङले गर्दा त्यसको स्ट्रेन्थले गर्दाखेरि, त्यो वायरको स्ट्रिङले त्यसको लेन्थहरूले त्यसको पोजिसनले गर्दाखेरि एउटा इनर्जी, त्यो भनेको के कुन इनर्जी भयो, त्यो भनेको पोटेन्सियल इनर्जी। जस्तै सिम्पल पोटेन्सियल इनर्जी लेखौँ सुन्नु ENERGY इनर्जी। ल भयो। अब के छ मास स्प्रिङ सिस्टममा हेर्ने हो भने के छ, लेन्थ भयो यसरी भयो। अब यस्तो गरेर हामीले के भयो यो मानियो। अब यो यहाँ भयो, कुनै बेला त यो के हुन्छ, यो सरेर चाहिँ यस्तो पनि हुनसक्छ नि त, यो यस्तो पनि हुनसक्छ नि त, यो आएर यहाँनिर बस्न सक्छ, कुनै पनि पोजिसनमा त बस्न सक्छ नि त, यो घटेर आएर। अनि यो बेलामा चाहिँ यहाँ पोटेन्सियल इनर्जी फरक पर्ने भयो। यो मेन पोजिसन यताबाट के भयो एक्सट्रिम भयो होइन। ल अब यहाँनिरको पोटेन्सियल इनर्जी र यहाँनिरको पोटेन्सियल इनर्जी त एउटै हुँदैन नि, किनभने फरक हुन्छ। किनभने यति डिस्प्लेसमेन्ट त एक्स त यसमा डिस्प्लेस भइसकेको छ नि त, छैन छ भनेपछि के छ, पोटेन्सियल इनर्जी त पोजिसनमा डिपेन्ड गर्ने भयो कि अरू केहीमा नि गर्ने भएन। भनेपछि के छ डिफ्रेन्ट पोजिसनले गर्दाखेरि यस्तो खालको इनर्जी क्रिएट हुन्छ, त्यो इनर्जीलाई पोटेन्सियल इनर्जी भनिन्छ। सिम्पली हेरौँ। अब सिम्पली भन्नु पर्दाखेरि मैले अगाडि नै त्यो भनेको तरिकाबाट सिम्पली म तरिकाले भन्छु पोटेन्सियल इनर्जी, अनि पछि फेरि डिटेलमा एनालाइसिस पनि गर्छु है। अब यो पोटेन्सियल इनर्जी भनेको फिजिक्समा यो हाम्रो युनिभर्समा कहिले पनि हामीले एब्सोल्युट भ्यालु अफ पोटेन्सियल इनर्जी क्यानट बी मेजर्ड र अब्टेन पनि के भयो, त्यही भएर हामीले डेल यु निकालिन्छ भनेको चेन्ज इन पोटेन्सियल इनर्जी निकालिन्छ हामी त्यो बेला पोटेन्सियल इनर्जी। त्यही भएर हामी चेन्ज इन पोटेन्सियल इनर्जी निकाल्छौँ। एब्सोल्युट हामीले के हुन्छ निकाल्दैनौँ कहिले पनि, एब्सोल्युट हामीले कहिले पनि निकाल्दैनौँ। त्यही भएर के निकाल्छौँ हामी, त्यही भएर हामी चेन्ज निकाल्छौँ है, चेन्ज हामी निकाल्छौँ। र अहिले चाहिँ हामी निकाल्दाखेरि डाइरेक्ट काइनेटिक इनर्जी टोटल इनर्जीबाट निकाल्छौँ। हामीलाई थाहा छ एउटा इक्वेसन, टोटल इनर्जी भनेको के हो हाम्रो
काइनेटिक इनर्जी प्लस म इजी खोजिरहेको छु प्लस के छ पोटेन्सियल इनर्जी ल हेरौँ त अनि काइनेटिक इनर्जी भनेको त हामीलाई थाहा छ के हो काइनेटिक 1/2 k a स्क्वायर विच इज अ इन्डिपेन्डेन्ट अफ डिस्प्लेसमेन्ट अब भनेको काइनेटिक इनर्जी त डिपेन्ड छ नि केसँग 1/2 k a स्क्वायर माइनस x स्क्वायर ल ठिक छ प्लस पोटेन्सियल इनर्जी निकाल्नु पर्ने र ठिक छ यसलाई यतापट्टि घटाइदेऊ त्यही भएर पोटेन्सियल इनर्जी भनेको आयो के भयो यतापट्टि ल्याउँदाखेरि हामीले ल हेर त सिम्पल क्याल्कुलेसन गरेर हेर त यही आउँछ 1/2 k x स्क्वायर विच इज द पोटेन्सियल इनर्जी अफ अ पार्टिकल अक्सिलेटिङ इन द एयर सिस्टम के छ पोटेन्सियल इनर्जी अफ अ पार्टिकल अक्सिलेटिङ इन द एयर सिस्टम भनेको हाम्रो यो आयो हामीले यहाँनिर एउटा एज्युम गरेको छौँ एज्युमिङ सधैँ क्वेसनमा नभने नि आफै एज्युम भएको हुन्छ त्यो सरले क्वेसन बनाउने मान्छेले या तिमीले पढ्दाखेरि बुकमा यस्तो खाले देख्छौ त्यही भएर एज्युमिङ के छ पोटेन्सियल इनर्जी अफ पार्टिकल अफ के छ त्यो बडी या पार्टिकल अफ पार्टिकल एट के छ मिन पोजिसन ल हामीले के गर्छ त्यसलाई यु नट इक्वल्स टु के छ 0 भनिदिएको ल पोटेन्सियल इनर्जी खास केले डिनोट गर्छ युले डिनोट गर्छ नि त हाम्रो पी भन्दा पनि यु हुन्छ नि त खास के हो यु इक्वल्स टु 1/2 k x स्क्वायर भन्न खोजेको के हो किनभने पार्टिकल यु एज्युम गरेको भन्दाखेरि हामीले एज्युम गरेको अलिक थोरै हुन्छ त्यही भएर एज्युम गरेको सधैँ हुन्छ भन्ने जरुरी छैन नो डाउट त्यसमा किनकि मिन पोजिसनमा पोटेन्सियल इनर्जी सधैँ 0 हो इज इट ट्रु एब्सोल्युटली नट ट्रु अहिले मैले फिगर बनाएर देखाउँछु दुईटाको उ गरेर एट मिन पोजिसन काइनेटिक इनर्जी म्याक्सिमम नो डाउट 100% युनिभर्सल ट्रुथ कुरा हो त्यो एट मिन पोजिसन यति कुरा डाउनलोड यति कुरा हेर अब यसमा अलिकति हेर बुझ अब म यो दुईटाको इक्वेसन थाहा भयो यो दुईटाको इक्वेसन थाहा भएपछि यसको पनि इक्वेसन लेख्न सकिन्छ अब यसको इक्वेसन चाहिँ 0 भयो म यहाँ एउटा कुरा लेख्न सक्छु नोट के छ एट मिन पोजिसन पोटेन्सियल इनर्जी एट मिन पोजिसन यु नभनौँ पोटेन्सियल इनर्जी भनिदिउँ पोटेन्सियल इनर्जी अफ पार्टिकल executing SHM is not 0 always सधैँ 0 हुँदैन किन हुँदैन सधैँ 0 भन्छु म त्यसको बारेमा पनि अब सधैँ 0 हुँदैन भने यदि सधैँ 0 हुँदैन भने के हुन्छ त नि यदि 0 हुँदैन भने सर्टेन कन्स्ट्यान्ट किनभने पोटेन्सियल इनर्जी भनेको जहिले पनि के लेख्ने रेफरेन्सबाट लेख्ने हो नि त हो कि नै हो सर्टेन 0 हुँदैन भने यु नट चाहिँ 0 भएन प्लस के आयो 1/2 k x स्क्वायर 1/2 k x स्क्वायर हो दिस इज द युनिभर्सल ट्रुथ फेरि यो चाहिँ युनिभर्सल ट्रुथ कुरा हो यसमा किनकि ध्रुव सत्य कुरा यो त ध्रुव सत्य कुरा हो पोटेन्सियल इनर्जी भनेको यु नट प्लस 1/2 k x स्क्वायर तर हाम्रो सधैँ बुकहरुमा जहाँ पनि देख्छौ तिमीहरूले त्यहाँनिर यु नट चाहिँ 0 लेखेको हुन्छ तर भनेको हुँदैन अनि किन चाहिँ कसरी 0 भएन यु नट भन्दाखेरि ल हेरौ त यसमा एउटा म इक्जाम्पल दिन्छु अरु एउटा यो इक्जाम्पल दिन चाहन्छु म यो इक्जाम्पल हेरौ अब यो इक्जाम्पल हेर्दाखेरि अब यहाँनिर के छ एउटा टेबल है ल जाने नजानेको अब ठिकै खालको टेबल बनाउँछु म एउटा कडक ठीक छ ल ठिक टेबल भयो अब यो टेबलमा राखेर अब यहाँ के छ एउटा के भयो वाल भयो यतापट्टि ल एउटा यो यहाँ वाल रहेछ यो टेबलमा राखेर एउटा स्प्रिङ चाहिँ ल मैले अब के गरेँ अक्सिलेट गराउन खोजेँ टेबलमा राखेर मैले के गर्न एउटा स्प्रिङलाई अक्सिलेट गराउन खोजेँ ल अक्सिलेटर फ्रिक्सनलेस छ टेबल भनेपछि कुनै पनि एक्सटर्नल फोर्स छैन यहाँबाट अक्सिलेट गराउन खोजेँ भनेपछि अब यसमा के हुन्छ यो त अक्सिलेसन सुरु भयो अब यसमा त अक्सिलेसन सुरु भयो मिन पोजिसनमा खडक आएर ठोक्किन्छ मिन पोजिसनमा आएर ठोक्किने भयो फेरि जाने भयो अक्सिलेसन सुरु भयो यहाँ त कति धेरै तर भन त एकचोटि फेरि मलाई के अब यो हाइटलाई तिमीले यो ग्राउन्ड लेभल भयो यो हाइटले गर्दाखेरि
यो हाइटले गर्दाखेरि सर्टेन हाइट यो एचले गर्दाखेरि हामीले यसमा चाहिँ इनिसियल एमजिएचले गर्दाखेरि यो चाहिँ नेग्लेक्ट गर्न पाउँदैन, यो नेग्लेक्ट हुँदैन। त्यही भएर 0 त हुँदैन नि मिन पोजिसनमा। मिन पोजिसन अभियसली 0 हो। यदि मिन पोजिसन भयो भने के हुँदो रहेछ त, यु इक्वल्स टु कति यु नट हुँदो रहेछ मिन पोजिसनमा हैन, किन एक्स इक्वल्स टु 0 हुँदाखेरि अब यु नटलाई तिमीले 0 मान्दियौ भनेर त्यही भएर यु इक्वल्स टु 0 भनेको मिन पोजिसनमा, तर व्हिच इज नट हुँदैन। के किन एमजिएच टेबलमा राखेर गरेको हुनसक्छ, तिमीले कहिले ट्रेनहरू कहिले अलि माथि हाइटमा लगेर तिमीले एक्सपेरिमेन्ट गरेको हुनसक्छ, तर त्यो केसमा 0 त भएन नि त, भयो भएन भनेपछि हामीले के गर्छ 0 सधैँ हुँदो रहेनछ। तर 0 नभए तापनि इक्जाममा के छ केही पनि नभने पनि 0 भनेर बुझ्नुपर्छ, तर त्यो चाहिँदैन यो सबै क्याल्कुलेसन यो कन्स्ट्यान्ट कुरा हो। त्यही भएर इक्जाममा सबै बुकहरूमा अरू ठाउँमा त 0 देखेँ भनेर पछि मलाई सोध्नु पर्दैन, किनकि त्यहाँ 0 गरेको किन हो भनिदिइसकेँ मैले, ग्राउन्डको रिफरेन्समा लिएर गरेको हो। त्यही भएर तिमीले पनि यहाँ यु इक्वल्स टु 0 भनेर मान, अनि त्यसपछि डाइरेक्टली के मान यु इक्वल्स टु कति गर 1/2 के एक्स स्क्वायर गर, फेरि पछि भनेन भन्न पाइँदैन है। ल यो भयो, ल यति भयो। अब यति भइसकेपछि अब अलिकति ग्राफतिर नि बुझौँ न है, ग्राफमा नि बुझौँ, अलिकति ग्राफमा नि बुझौँ। यसलाई फालिदिउँ ग्राफमा नि बुझौँ। ल ग्राफमा बुझौँ। ल ग्राफ हेरौँ त के छ, यो पोटेन्सियल एनर्जी, यो चाहिँ के छ डिस्प्लेसमेन्ट, फेरि पनि त्यही कुरा, फेरि पनि यो कति हो ए भयो एक्स इक्वल्स टु ए, यो कति भयो माइनस ए एक्स इक्वल्स टु माइनस ए, एक्सट्रिम पोजिसन टक्क बिचमा राख्दिउँ एक्स इक्वल्स टु 0। अब यसलाई राखिदिन्छु मैले, यो डाइरेक्सनलाई के भन्छु कहाँ पोटेन्सियल इनर्जीको भने। अब भने अब एउटा भर्टिकल लिगौँ, कति एउटा मात्रै भयो, यो राख्ने भर्टिकल कडक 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 भयो। अब अर्को के राखौँ, यो राखौँ। अब यो राख्दाखेरि भन त मलाई अब इनिसियल्ली सुरुमा यहाँनिर चाहिँ के हुने भयो पोटेन्सियल इनर्जी यहाँनिर चाहिँ कति हुने भयो 0 हुने भयो। कति हुने भयो यहाँनिर चाहिँ पोटेन्सियल इनर्जी हाम्रो 0 हुने भयो। पोटेन्सियल इनर्जी 0 एट मिन पोजिसन, यसलाई के पनि भनिन्छ अर्को भाषामा मिन पोजिसन भन्छौँ, इक्विलिब्रियम पोजिसन भन्छौँ। सेल्फ एडजस्टिङ फोर्स भनेको एकदम मिन पोजिसन इक्विलिब्रियम पोजिसन भनेर बुझ। यहाँ 0 भयो। अब नि एक्सट्रिम पोजिसनमा हेर त यहाँ कति आउँदो रहेछ, एक्सट्रिम पोजिसनमा हाल्दाखेरि यु इक्वल्स टु 1/2 के स्क्वायर, ओहो म्याक्सिमम आउँदो रहेछ नि त। एक्सट्रिम पोजिसनमा त यहाँनिर म्याक्सिमम आउँदो रहेछ, यहाँनिर कति आउँदो रहेछ म्याक्सिमम आउँदो रहेछ, यहाँनिर एक्सट्रिम पोजिसनमा आउँदो रहेछ। अनि यतापट्टि हाल्दाखेरि त कति आउँदो रहेछ, यतापट्टि नि स्क्वायरले गर्दा यतापट्टि नि एउटै आउँदो रहेछ म्याक्सिमम। ओहो भनेपछि अब कस्तो खालको ग्राफ हो यो भनेपछि प्याराबोला त थाहा छ हामीलाई, यो पनि प्याराबोलै हो भनेपछि यो के छ भनेको डाउन अपवार्ड प्याराबोला भन्दो रहेछ। यस्तो खालको ग्राफ बन्दो रहेछ। ग्राफ कस्तो खालको, यस्तो खालको ग्राफ बन्दो रहेछ, यस्तो खालको ग्राफ बन्दो रहेछ, अपवार्ड प्याराबोला बन्दो रहेछ हाम्रो, अपवार्ड प्याराबोला बन्दो रहेछ, अपवार्ड प्याराबोला हाम्रो बन्दो रहेछ। यस्तो खालको माथितिर भएको यस्तो खालका प्याराबोला बन्दो रहेछ, यो सिमेट्री हुन्छ है। यस्तो खालको प्याराबोला अपवार्ड प्याराबोला हाम्रो के छ अपवार्ड प्याराबोला बनिरहेछ, के छ अपवार्ड प्याराबोला। ठिक छ के बनिरहेछ अपवार्ड प्याराबोला। ल ठिक छ, हेर त प्याराबोला बनेको बनेन, बन्यो के बन्यो अपवार्ड प्याराबोला चाहिँ हाम्रो बन्यो। केले गर्दा पोटेन्सियल इनर्जीको भनेको अपवार्ड प्याराबोला हुँदो रहेछ। यस्तो खालको ग्राफ चाहिँ बन्दो रहेछ अपवार्ड प्याराबोला। ठिक छ सक्यो, बुझियो के छ हेरौँ त के छ डिस्प्लेसमेन्ट, के छ डिस्प्लेसमेन्ट बढ्दै गयो, यहाँबाट गएर म्याक्सिमम भयो। यो पनि के भयो फेरि यतापट्टि नि बढ्दै लेफ्ट साइडमा बढ्यो, यहाँबाट पनि म्याक्सिमम भयो। म्याक्सिमम मिनिमम मिनिमम। ठिक छ यो पनि एउटै कुरा हो। यो पनि फेरि T/4मा गइसकेपछि के हुन्छ, यो पनि T/4मा गइसकेपछि के हुन्छ, यहाँनिर गएर म्याक्सिमम भयो, फेरि ग्राफ फरक पऱ्यो है, यहाँनिर गएर म्याक्सिमम भयो। अब फेरि यहाँ आएर मिनिमम भयो, फेरि कति T/2, फेरि यहाँबाट कति हो 3T/4, यहाँबाट के कति भयो म्याक्सिमम भयो, फेरि यहाँ टीमा गएर 0 भयो। भनेपछि यसको डिस्प्लेसमेन्टसँगको ग्राफ त भयो। अब अर्कोमा पोटेन्सियल इनर्जी एन्ड टाइम पिरियडको ग्राफ हेरौँ त एकचोटि। यसको ग्राफ भयो, यहाँ त तल जाँदैन, म के गर्छु यहाँबाट इरेज गरिदिन्छु। के छ डिस्प्लेसमेन्ट र पोटेन्सियल इनर्जी एन्ड के छ टाइम पिरियड टीको ग्राफ हेरौँ त एकचोटि। कहिले क्वेसनहरूमा सोध्छ, कहिले इन्डियाबाट कपी आयो भने सोध्छ, यस्तो खालको निट लेभलको क्वेसन हो, तर भेरी सिम्पल हो। ग्राफहरू त्यति सोध्दैन हामीलाई, कहिले सोध्यो भने रुनुपर्छ इक्जाम हलमा। फेरि ल हेरौँ, अब नरुने, सिम्पल भयो।
सिम्पली गरिदिउँ के छ पोटेन्सियल इनर्जी यु, सिम्पली गरिदिउँ टाइम पिरियड टी। टेम्परेचर होइन है बाबु, टाइम पिरियड हो। के हो यो? टाइम पिरियड हो। फेरि अन्जुन सरले त के हो टी मात्रै लेख्नुभयो, फेरि थाहै पाइएन के हो भनेर भन्लाउ फेरि टाइम पिरियड हो। ल ठिक छ, ल हेरौँ त। सुरुमा मिन पोजिसन यानि कि 0, ठिक छ। एक्स इक्वल्स टु 0 मिन पोजिसन के छ? मिन पोजिसनमा के हुँदो रहेछ? मिन पोजिसनमा पोटेन्सियल इनर्जीको फर्मुला हेरौँ त। के इक्वल्स टु 1/2 के एक्स स्क्वायर। मिन पोजिसनमा के हुँदो रहेछ? 0 हुँदो रहेछ। एट के मिन पोजिसनमा कति? मिन पोजिसनमा 0। ग्राफ अर्कोले बनाऊ, बल्ल मजा आउँछ। ल ठिक छ, मिन पोजिसनमा के हुँदो रहेछ? 0 हुँदो रहेछ। मिन पोजिसनमा 0, मिन पोजिसनमा 0। अब मिन पोजिसनमा 0 भइसकेपछि अब फेरि ग्राफ कस्तो हुन्छ, कसरी जान्छ? यहाँबाट हेरेर गराउने है, ग्राफ यस्तो हुन्छ। अनि अब मिन पोजिसन पछि कति भयो? एक्सट्रिममा गयो कति? t/4 गरेर, t/4 मा कति गऱ्यो? बल्ल t/4 मा म्याक्सिमम हुँदो रहेछ एक्सट्रिममा। t/4 मा भनेको कडक्क लाएर यस्तोलाई t/4 भनिन्छ। ल यो कडक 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 के नाम? t/4। अब फेरि तल झर्छ, कति भयो? यो कडक्क गयो t/4, तल खडक्क आयो कति भयो? t/2 भयो। यहाँनिर चाहिँ यो चाहिँ फेरि t/2 मा आएपछि फेरि 0, फेरि खडक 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 भनेपछि कति हो? यो t/2 हो। फेरि अब कति जाने भयो? फेरि कहाँ जाने भयो? 3t/4 हुने भयो, किन t/4 जोडियो। फेरि यहाँ पनि म्याक्सिमम छ, यहाँ पनि म्याक्सिमम भयो। फेरि चाहिँ कहाँनिर जाने भयो? यहाँ त 0 छ, यहाँ पनि म्याक्सिमम। ग्राफ त यस्तो हो कि नै? हो। यहाँ छुन्छ है तल t/4 भयो। फेरि कति हुने भयो? 3t/4 कडक। यो यसको नाम चाहिँ 3t/4 हो, किनभने मैले यसमा किन आधा आधा गरिरहेको छु। अब फेरि तल झर्छ, खडक्क लाएर झऱ्यो। सिमेट्री हुन्छ, तर सिमेट्री नभए नि बुझ है। यो कति हो? t हो। भनेपछि के रहेछ? यस्तो चाहिँ ग्राफ चाहिँ कसको हुँदो रहेछ? पोटेन्सियल इनर्जी र टाइम पिरियडको ग्राफ चाहिँ यस्तो हुँदो रहेछ। मलाई अझै पनि झल्झल्ची याद छ। अझै पनि यहाँनिर के छ? कडक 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 बढ्दै बढ्दै गयो, बढ्यो। फेरि के भयो? घट्दै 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 आयो, घट्दै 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 बढ्यो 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 बढ्यो, घट्यो घट्यो घट्यो, बढ्यो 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 बढ्यो, फेरि घट्यो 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 घट्यो। यस्तो हुँदो रहेछ। भनेपछि के रहेछ त नि? यहाँ कुरो फरक के रहेछ? अब अघि भर्खरै हामीले कम्पेयर गरेर हेरौँ त। अब काइनेटिक इनर्जी र टाइम पिरियडको ग्राफ चाहिँ कस्तो आएको थियो? हाम्रो कस्तो आएको थियो? यहाँबाट कडक कडक अनि कति फेरि अर्को कडक, यस्तो आएको थियो। आएको थियो कि थिएन? थियो। आएको थियो कि थिएन? थियो। t/4, 3t/4, t/2, t यस्तो आएको थियो कि थिएन? थियो। अब हेरौँ त के छ? t/4 मा चाहिँ यो यसको के छ? म्याक्सिमम रे पोटेन्सियल इनर्जी हो। तर t/4 मा यो काइनेटिक इनर्जी त फेरि के छ? यो टाइम पिरियडकै भनौँ, टाइम पिरियडकै भनौँ। t/4 मा चाहिँ टाइम पिरियड चाहिँ के रहेछ? फेरि काइनेटिक इनर्जी 0 रहेछ। कस्तो कन्ट्राडिक्टी भनेको ट्याक्कै उल्टो रहेछ। फेरि t/2 मा चाहिँ के छ? काइनेटिक इनर्जी म्याक्सिमम रे, काइनेटिक इनर्जी के छ? म्याक्सिमम t/2 मा रे। फेरि t/2 मा के छ? पोटेन्सियल इनर्जी 0 रे। 3t/4 मा यो भनेको 3t/4 हो। यो चाहिँ गराइसकेको छु मैले, तिम्रो नोट पल्टाएर हेर्दा। 3t/4 मा फेरि यसमा काइनेटिक इनर्जी कति हो? यो काइनेटिक इनर्जी 0 रे, तर 3t/4 मै पोटेन्सियल इनर्जी म्याक्सिमम रे। देखिरहेको छ ट्याक्कै। टी टाइम पिरियडमा यसलाई फालिदिउँ, यहाँबाट यसलाई कडक कडक। ल ठिक, यो अलि भएन। ल ठिक छ, भयो। यो कति हो? टी टाइम पिरियडमा चाहिँ यो कति भयो? टी टाइम पिरियडमा चाहिँ कति भयो? काइनेटिक इनर्जी म्याक्सिमम रे, तर टी टाइम पिरियडमा पोटेन्सियल इनर्जी त कति भयो? मिनिमम रहेछ। ट्याक्कै उल्टो छ कि छैन? छ। मिनिमम हुँदा म्याक्सिमम, म्याक्सिमम हुँदा सुरुमै हेरौँ न, मिन पोजिसनमा हेरौँ न। यो कति हो? 0 हो। एक्स इक्वल्स टु 0 मिन पोजिसन हो। मिन पोजिसनमा के छ? पोटेन्सियल इनर्जी 0 छ, तर काइनेटिक इनर्जी के छ? म्याक्सिमम छ। भनेपछि ट्याक्कै के रहेछ? अपोजिट रहेछ यी दुईटाहरू। ट्याक्कै यी दुईटाहरू अपोजिट रहेछ। अनि अर्को कुरो के छ? एउटा कम्प्लिट अक्सिलेसनमा, यो भनेको कम्प्लिट अक्सिलेसन हो नि त। यो भनेको कम्प्लिट अक्सिलेसन टी टाइम पिरियड हो। यो कम्प्लिट अक्सिलेसनमा काइनेटिक इनर्जी, यो पोटेन्सियल इनर्जी दुईचोटि मिनिमम, यहाँ त 0 भनिदिउँ, दुईचोटि मिनिमम र दुईचोटि म्याक्सिमम। काइनेटिक इनर्जी पनि दुईचोटि मिनिमम, फेरि दुईचोटि के छ? म्याक्सिमम पनि कतिचोटि? ल हेर त, एकचोटि मिनिमम, अर्कोचोटि मिनिमम, दुईचोटि मिनिमम, म्याक्सिमम पनि हाम्रो कतिचोटि? दुईचोटि म्याक्सिमम। कति भयो? एकचोटि म्याक्सिमम, दुईचोटि म्याक्सिमम, यहाँ त 3चोटि भयो क्या। कडक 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 भनेपछि कति छ? कडक एकचोटि भयो। अनि यहाँ चाहिँ यहाँ पनि के भयो? म्याक्सिममै छ। भनेपछि यहाँ पनि म्याक्सिमम छ। यहाँ कति छ? कडक एकचोटि म्याक्सिमम, कडक दुईचोटि भयो। यहाँ मिनिमम फेरि कतिवटा भयो? 1 2 3 भयो। भनेपछि के छ? दुईचोटि म्याक्सिमम, दुईचोटि मिनिमम। ट्याक्कै हेर त, यहाँ कतिचोटि? एकचोटि, दुईचोटि, तीनचोटि मिनिमम छ। अनि यहाँ पनि कतिचोटि म्याक्सिमम छ? 1 2 3चोटि। यहाँ यो 3चोटि कति भयो? 3चोटि मिनिमम भयो। यो के हो? यु चाहिँ पोटेन्सियल इनर्जी 3चोटि मिनिमम, दुईचोटि के छ? म्याक्सिमम हुँदो रहेछ।
तर यो कुरा हेर्नुपर्छ के काइनेटिक इनर्जी चाहिँ फेरि कहाँ लेखा है यो कतै काइनेटिक इनर्जी चाहिँ कतिचोटि म्याक्सिमम 3 चोटि म्याक्सिमम ट्याक्कै उल्टो र 2 चोटि मिनिमम ट्याक्कै उल्टो रहेछ यो हुँदो रहेछ 3 चोटि मिनिमम 2 चोटि म्याक्सिमम ठीक छ बुझिरहेछ ल ठीक छ अब यति गरिसकेपछि म यो दुईटालाई कम्बाइन त गर्दिनँ यो टाइम पिरियडको म गर्दिनँ म डिस्प्लेसमेन्ट यो लेखि सबैले लेखिसक्यो भनेपछि अब यो डिस्प्लेसमेन्टको कर्भ छ नि डिस्प्लेसमेन्टको ग्राफ छ नि इनर्जी ग्राफ मैले तिनटैको ग्राफ म एकैचोटि देखाउन चाहन्छु कुन तिनटै काइनेटिक इनर्जी अलि भएन है फाल यसलाई काटौँ के भयो ल ठिक के किन हो भएन नि यो ठुलो ल ठिक छ के को लेख्न चाहने काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी पी लेखौँ कि यु लेखौँ है यु लेखिन्छ सधैँ काइनेटिक इनर्जीलाई केले मात्र लेखिन्छ यु र टोटल इनर्जीको के हो टी यो तिनटैको एउटै ग्राफमा कोसँग डिस्प्लेसमेन्टसँगको देखाउन चाहन्छु म ठीक छ ओके भेरी गुड ल ठिक छ यति देखाउन चाहन्छु यति हेरौँ है ल हेरौँ त्यो भन्ने बित्तिकै डिस्प्लेसमेन्टलाई बनाइहालौँ तलपट्टि डिस्प्लेसमेन्ट ग्राफलाई बनाऊ एक्सिस चाहिँ बनाऊ यसरी डिस्प्लेसमेन्ट ग्राफ चाहिँ यसरी बन्यो है के भयो यो दुईटा एक्सिस भयो यो पनि एउटा एक्सिस भयो एउटा चाहिँ मिन एक्सिसमा बनाऊँ यसरी एउटा मिन एक्सिस यसरी बनाऊँ यसलाई के भनौँ यसलाई x = 0 भनौँ यसलाई x = a भनौँ यसलाई चाहिँ के भनौँ x = -a भनौँ है ए भनौँ ल ठिक छ यो के भयो नाम के भयो यसको मिन पोजिसन भयो यसको के भयो एक्सट्रिम पोजिसन भयो यो भनेको के भयो एक्सट्रिम पोजिसन यो पनि के भयो एक्सट्रिम पोजिसन भयो अब दुईटैको बनाऊ ग्राफ अलि लामो भयो है यसलाई यहाँसम्म फालिदिउँ नि त यो चाहिन्छ ल ठिक छ यहाँसम्म फालिदिउँ ल ठिक छ यो के को बनाऊ ल यो पोटेन्शियल इनर्जीको बनाऊ अनि काइनेटिक इनर्जीलाई के को बनाऊ काइनेटिक इनर्जीलाई केले बनाऊ ल निलो नबनाऊ रातोले बनाऊ काइनेटिक इनर्जी रातो बनाऊ र काइनेटिक इनर्जीको ग्राफ बनाऊ त्योभन्दा अगाडि सिम्पली फर्मुला लेख्ने अरू केही लेख्ने होइन काइनेटिक इनर्जीको फर्मुला यहाँ म सिम्पली यता साइडमा लेख्छु काइनेटिक इनर्जी भनेको 1/2 k a² - x²। यो कन्स्ट्यान्टलाई छोडेर डाइरेक्टली प्रोपोर्सनल धेरै इम्पोर्टेन्ट छ है त्यो कहिले बिर्सिने होइन अर्को के मान्ने पोटेन्शियल इनर्जी भनेको फेरि 1/2 k भयो k x²। टोटल इनर्जी भनेको के भयो 1/2 k a²। सोध्छ टोटल इनर्जी केसँग डिपेन्ड हुन्छ टोटल इनर्जी इज इन्डिपेन्डेन्ट अफ डिस्प्लेसमेन्ट सबैजना लेख टोटल इनर्जी इज इन्डिपेन्डेन्ट अफ डिस्प्लेसमेन्ट ल भयो काइनेटिक इनर्जी बनाउन खोजिरहेको छु मैले काइनेटिक इनर्जी भनेको कति हुने भयो काइनेटिक इनर्जी भनेको के हुने भयो केसँग डिस्प्लेसमेन्टसँग डिपेन्डेन्ट छ पोटेन्शियल इनर्जी भने डिस्प्लेसमेन्टसँग हाम्रो के छ डिपेन्डेन्ट छ डिस्प्लेसमेन्टसँग हाम्रो यता डिपेन्डेन्ट छ अब बनाऊ काइनेटिक इनर्जीको के छ काइनेटिक इनर्जी मिन पोजिसनमा म्याक्सिमम छ मिन पोजिसनमा काइनेटिक इनर्जी हाम्रो मिन पोजिसनमा के छ म्याक्सिमम बनाएँ अनि एक्सट्रिम पोजिसनमा त के भयो 0 छ भनेको मिनिमम छ ल हेर त मैले बनाइहालेँ मिनिमम छ दुईटाको बनाएँ अब सिम्पली एउटा ग्राफ बनाइदिउँ प्याराबोला हो सबैलाई थाहा छ यसरी भयो प्याराबोला ल बन्यो एउटा प्याराबोला टक्क यहाँ छुन्छ मिन पोजिसन एउटा प्याराबोला बन्यो अब यति प्याराबोला एउटा बनिसकेपछि अब हामीले के बुझ्नुपर्ने हुन्छ अब काइनेटिक भयो अब पोटेन्शियल इनर्जी हेरौँ पोटेन्शियल इनर्जीको कलर कुन छ यो छ पोटेन्शियल इनर्जी अब सिम्पली पोटेन्शियल इनर्जी यहाँ त मिनिमम छ मिन पोजिसनमा x = 0 मा सकियो म्याक्सिमम केमा छ एक्सट्रिम पोजिसनमा छ कडक्क यो भनेको नि हाम्रो के हुने भयो म्याक्सिमम पोजिसन हुने भयो यो भनेको नेगेटिभमा कति हुने भयो म्याक्सिमम पोजिसन हुने भयो भनेपछि म्याक्सिमम पोजिसनमा चाहिँ के एक्सट्रिम पोजिसनमा पोटेन्शियल इनर्जी चाहिँ म्याक्सिमम बनाइदिउँ यसलाई नि के छ अब यसलाई नि बनाऊ यसरी ल ठिक छ यसरी बनाऊ अब यसलाई नि बनाऊ यसरी ठिक छ अलि भएन ल ठिक छ अब अलि हुन्छ भनेपछि अब अलि कर्भ भएर बनाऊ कि अलि कर्भ भएर हो के ठिक छ अलि कर्भ भएर बनाउन ग्राफ जस्तो कुरा ल ठिक छ भयो ल भनेपछि यस्तो पुनः अब यहाँनिर हेरौँ त अब हेर्दाखेरि के बुझियो भनेपछि यो मैले ग्राफको यहाँ कलरबाट भनेको छु है टोटल इनर्जी अब टोटल इनर्जी भनेको त सधैँ के हो म्याक्सिमम हो कि नै हो म्याक्सिमम त कहाँबाट गयो म्याक्सिमम त एउटा लाइन भएर गएको छ कहाँबाट यहाँबाट एउटा स्केल बनाइदिउँ यहाँबाट अनि स्केल युज गरौँ न त कहिले ल ठिक छ यहीँबाट बनाइदिउँ
अनि त्यसपछि बाँकी कुरा चाहिँ म सबै मिलाउँछु अहिले बाँकी कुरा म मिलाइदिन्छु ल ठिक छ यो भनेको टोटल इनर्जी भयो ल ठिक छ यो भनेको हाम्रो भयो स्केल भयो ल ठिक छ ल भयो स्केल भयो अब चाहिँ यहाँनिर अब सधैँ एकै ठाउँमा सबै एकै ठाउँमा गएर काटिन्छ यहीँ गएर काटिने हो यो कहाँ हुन्छ यहीँनिर गएर म्याक्सिमम हुन्छ डाउटै छैन यो पनि कहाँ हुन्छ म्याक्सिमम यहाँनिर गएर हुन्छ यहाँ तल हुँदैन है म्याक्सिमम कहाँ हुँदैन यहाँ तल चाहिँ म्याक्सिमम हुँदैन कहाँ हुन्छ म्याक्सिमम यहीँ गएर म्याक्सिमम हुन्छ यहाँनिर यसको नि यहीँनिर गएर म्याक्सिमम हुन्छ यो म्याक्सिमम हो यसको यो म्याक्सिमम पोइन्ट भयो भनेपछि नाम लेखिदिउँ टोटल इनर्जी काइनेटिक रेडबाट काइनेटिक ब्लू भनेको हाम्रो कुन हो ब्लू भनेको हाम्रो पोटेन्सियल इनर्जी भयो भनेपछि अब कहाँ कहाँ हाम्रो काटिँदो रहेछ कहाँ कहाँ काटिने रहेछ ल हेर त दुईवटा ठाउँमा चाहिँ हाम्रो काटिने रहेछ नि त ल हेरौँ यो पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी चाहिँ यहाँ चाहिँ इक्वल हुँदो रहेछ कहाँनिर हुँदो रहेछ यो ठाउँको नाम कति हो भन्दाखेरि यो डिस्प्लेसमेन्टको नाम यहाँबाट तल झारौँ यहाँबाट तल झारौँ डिस्प्लेसमेन्टको नाम एक्स इक्वल्स टु ए बाई कति गरेर लेख्न पाइन्छ ए बाई √2 अनि क्वेसन पनि आउँछ यो पास्ट इयर क्वेसन हो बीपीके जसम्म अरू बोर्डहरूमा आइसकेको क्वेसन छ यो यहाँ मैतिर आइसकेको क्वेसन हो यहाँ पनि हाम्रो के छ यसमा पनि हाम्रो के छ युज हाम्रो हुन्छ यहाँ हाम्रो यसमा पनि हाम्रो के हुन्छ युज हुन्छ त्यो भनेको कति हुन्छ यसमा चाहिँ हाम्रो हुन्छ एक्स इक्वल्स टु माइनस ए बाई √2 किनभने नेगेटिभ साइडमा छ नि त लेफ्ट ह्यान्ड साइडमा चाहिँ नेगेटिभमा भयो पोटेन्सियल इनर्जी त कुरै नगरौँ भइरहेछ पोटेन्सियल र इनर्जी र काइनेटिक इनर्जी कहाँनिर इक्वल हुँदो रहेछ भयो अनि अर्को कुरा सोध्छ फेरि अझै इम्पोर्टेन्ट अर्को क्वेसन के सोध्छ भन्दाखेरि तिमीहरूलाई यहाँ भनेर सोध्छ काइनेटिक इनर्जी कुन हो यो काइनेटिक इनर्जी हो काइनेटिक इनर्जी यो के हो काइनेटिक इनर्जी र टोटल इनर्जी कहाँ चाहिँ इक्वल हुन्छ भनेर सोध्छ त्यो कहाँ हुँदो रहेछ भनेपछि मिन पोजिसनमा चाहिँ काइनेटिक इनर्जी र टोटल इनर्जी चाहिँ इक्वल हुँदो रहेछ यो पोजिसन अर्को क्वेसन फेरि छ पोटेन्सियल इनर्जी र फेरि लेख अर्को क्वेसन पोटेन्सियल इनर्जी र टोटल इनर्जी कहाँ इक्वल हुन्छ भनेर सोध्छ त्यो भनेको कहाँ हुँदो रहेछ एक्सट्रिम पोजिसनमा हुँदो रहेछ पोटेन्सियल इनर्जी क्वेसन के हुन्छ यहाँ क्वेसन हाम्रो तीनटा भन्छ के क्वेसन हुन्छ एउटा सुरुको क्वेसनमा काइनेटिक इनर्जी एन्ड टोटल इनर्जी इक्वल काइनेटिक इनर्जी इक्वल्स टु टोटल इनर्जी डिस्प्लेसमेन्ट इक्वल्स टु वाट भनेर सोध्छ अर्को क्वेसनमा पोटेन्सियल इनर्जी इक्वल्स टु टोटल इनर्जी एन्ड डिस्प्लेसमेन्ट इक्वल्स टु वाट भनेर सोध्छ अर्को क्वेसन सोध्छ के सोध्छ के भयो फेरि टोटल इनर्जी काइनेटिक इनर्जी इक्वल्स टु टोटल इनर्जी डिस्प्लेसमेन्ट इक्वल्स टु वाट भनेर सोध्छ तीनटा क्वेसन भयो है तीनटैको एन्सर यो ग्राफबाट लिन सकिन्छ तीनटा क्वेसन भयो तीनटा क्वेसनको के भयो तीनटा क्वेसनको ग्राफ एउटै ग्राफबाट एन्सर लिन सकिन्छ ल ठिक छ केही एनी कन्फ्युजन नो कन्फ्युजन धेरै इम्पोर्टेन्ट क्वेसन छ अरू बाँकी क्वेसनहरू आयो भने हामी गर्छौँ भनेको अरू ठाउँमा मात्रै यो इक्वल भन्दा बाहेक अरू क्वेसन सोध्यो भने हामी मस्तसँग गर्ने हो रेडी गर्ने ल सुरु गरौँ न त अब है ल सुरु गऱ्यौँ अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको ग्राफ के हुँदो रहेछ डिस्प्लेसमेन्टसँग प्याराबोला हुँदो रहेछन् तर के छ ग्राफको कुरा भयो है फेरि ग्राफ पनि तीनटा क्वेसन भन्छ के भन्छ काइनेटिक इनर्जी एन्ड डिस्प्लेसमेन्टको ग्राफ भयो अर्को के भयो पोटेन्सियल इनर्जी एन्ड डिस्प्लेसमेन्टको ग्राफ भयो अर्को 3 नम्बरमा टोटल इनर्जी एन्ड डिस्प्लेसमेन्टको यो दुईटाको के छ प्याराबोला छ प्यार भयो मलाई प्यारा बस ल ठिक यो भनेको टोटल इनर्जी र डिस्प्लेसमेन्टको के हुन्छ यो भनेको स्ट्रेट लाइन हुन्छ भइरहेको छ नि टोटल इनर्जी डिस्प्लेसमेन्ट के छ स्ट्रेट लाइन यो भनेको स्ट्रेट लाइन ठिक छ ल हेर त क्वेसनको बर्सात भएको ओहो के भएको यस्तो पैसाको पानी पैसाको भन्न आएछ फेरि मलाई क्वेसनको बर्सात भइरहेछ यहाँ क्वेसन सर क्वेसन खसिरहेछ सबै इच एन्ड एभ्री कुरामा क्वेसन छ एउटा क्वेसन दुईटा क्वेसन तीनटा क्वेसन 6वटा क्वेसन अब ग्राफको क्वेसन जहाँ पनि क्वेसन छ ठिक छ
ल ठिक छ, यो एकदम राम्रोसँग लेखियो। अब यति लेखिसकेपछि अब क्वेसनहरू के सोध्न सक्छ भन्दाखेरि हामीलाई क्वेसनहरू गरौँ इनर्जी रिलेटेड क्वेसनहरू। केही छैन, क्वेसनमा सबै इक्वेसन लेख्ने अनि त्यसपछि हामीले गर्नुपर्ने हुन्छ। ल यसलाई हामीले के गर्ने, यसलाई इरेज गरिदिउँ अनि त्यसपछि यहाँ बुझौँ त अब कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि सुरुमा जान्नुपर्छ। जस्तै काइनेटिक इनर्जीलाई मैले अब के भन्छु, काइनेटिक इनर्जी के मात्रै भने, इनर्जी भनेको बुझ, काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु, मैले के लेख्न सक्छु, ए स्क्वायर माइनस एक्स स्क्वायर, डिस्प्लेसमेन्टसँग मात्रै लेख्ने किन कन्स्ट्यान्टलाई मैले फ्याँकिदिएँ। पोटेन्सियल इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु यु स्क्वायर एन्ड टोटल इनर्जी इज के छ, टोटल इनर्जी इज के छ, डाइरेक्टली प्रोपोर्सनल टु एक्स टु द पावर 0 भनेको के हो, इन्डिपेन्डेन्ट अफ द, ओहो टोटल भनेको यहाँ टी लेख्नु, टोटल इनर्जी, टोटल के छ इनर्जी लेख्दिउँ, यहाँ काइनेटिक पनि इनर्जी लेख्दिउँ, काइनेटिक इनर्जी इज के छ, डाइरेक्टली प्रोपोर्सनल टु एक्स स्क्वायर माइनस ए स्क्वायर, पोटेन्सियल यो तीनटा इक्वेसन जान्नुपर्ने भयो किनभने फर्मुलै हो, यो फर्मुलै हो, यसमा कुनै पनि जान्नुपर्ने कुरा चाहिँ छैन, फर्मुलै हो, यो तीनटा इक्वेसन जानियो। यति जानेपछि हाम्रो क्वेसनहरूको के हुन्छ, अब बर्सात हुन थाल्छ, क्वेसनहरूको के हुन्छ, बर्सात हुन्छ, सुरु छ। अब केही सोध्दैन, अब भेलिसिटीको कुराहरू त हामीले सबै क्वेसन गऱ्यौँ। अब के सोध्छ भन्दाखेरि म्याक्सिमम भ्यालुज, मिनिमम भ्यालुज, म्याक्सिमम भ्यालु अफ पोटेन्सियल इनर्जी कति हुन्छ। जस्तै अब एउटा क्वेसन हेरौँ, जस्तै इन्डियन इम्बेसी 2013 मा आएको क्वेसन थियो, यो क्वेसन भयो, यो क्वेसन भयो। अब अघि यो ग्राफबाट क्वेसन यस्तो खालेको क्वेसन सोध्न सक्छ, ग्राफबाट यस्तो खाले क्वेसन चाहिँ हामीलाई सोध्न सक्छ। मैले क्वेसन चाहिँ सबै गराएर सकिँदैन, यहाँ प्रोबेबल क्वेसनहरू चाहिँ हामी गर्छौँ। अब डिपिपी डेली टेस्टहरू गर्नु पऱ्यो भने हामीले डेली 50 के छ, हामी सबै सरहरू मिलेर डेली इन्ट्रान्स नेपालबाट डेली 50 क्वेसन तिमीहरूलाई गराउँछौँ। त्यसको लागि तिमीहरूले कहाँबाट लिङ्कहरू सबै पाइन्छ, त्यसको लागि फेसबुकमा म्यासेज गर्ने, नत्र भने हामीलाई इमेल गर्दा पनि भयो है। अहिले एप हाम्रो के छ, डेभलपिङ प्रोसेसमा छ, त्यसले गर्दाखेरि, नत्र हामीले एपबाट तिमीहरूले एनी टाइम गर्न पाउँथ्यौ। त्यो डेभलपिङ प्रोसेसको भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी वेबसाइटबाट गरिरहेको छौँ। त्यसको लागि तिमीहरूले हामीलाई कन्ट्याक्ट गर्नु होला। के छ, यो दियो कस स्क्वायर ओमेगा टी, यो क्वेसन दियो, के दियो, के इक्वल्स टु के नट कस स्क्वायर ओमेगा टी। अब सोध्यो कि के सोध्यो, पोटेन्सियल इनर्जीको इक्वेसन त यसरी दियो, टाइमसँग पोटेन्सियल इनर्जीको इक्वेसन त हामीलाई थाहा थियो कस्तो खालको थियो भनेर लेख्यो कसैले, मैले गराएको थिएँ कि थिएँ नि, मैले गराएको एक्स स्क्वायर के हुन्छ पोटेन्सियल इनर्जी, ल हेर त, पोटेन्सियल इनर्जी यु भनेको के हुन्छ 1/2 के एक्स स्क्वायर हो कि नै हो। अब 1/2 भयो, के त भइहाल्यो, के भनेको अब एक्स स्क्वायर भनेको त डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट भनेको के आउने भयो, ए स्क्वायर साइन स्क्वायर ओमेगा टी हो कि नै हो, ए स्क्वायर साइन स्क्वायर ओमेगा टी हुनुपर्ने हो। तर यहाँ चाहिँ के आयो, 1/2 के ए स्क्वायर भनेको कन्स्ट्यान्ट, यहाँ के स्क्वायर भनिदियो, साइन स्क्वायर टी ओमेगा टी आयो। यो भनेको के छ, अब यति छ। अब यसले चाहिँ के छ, के नट भनिदिएको छ, यसलाई चाहिँ मैले पनि यहाँ के नट भनिदिएँ। ल अब साइन स्क्वायर ओमेगा टी हाम्रो यसको इक्वेसन त यो हो, मैले अगाडि पनि गराएको छु। अब गराएको त्यति बेला बिर्सेछु भनेको पढाउँदाखेरि, अब यो नोट गर, मैले साइनको त काइनेटिक इनर्जी त 100% गराएँ, डाउटै छैन, यसको चेक गर। यसलाई पनि साइनमा लिएर जाऊ न त, के जान्छ तिम्रो, लिएर जाऊ साइनमा, के नट एउटै ठाउँमा लैजानुपर्छ जहिले पनि कम्पेयर गर्दाखेरि, के नट 1 माइनस साइन स्क्वायर ओमेगा टी इक्वल्स टु के नट माइनस के, यो फालिदेऊ, के नट भन्दाखेरि कन्स्ट्यान्ट सबै फालिदिएको क्या, यो भयो के नट माइनस के नट साइन स्क्वायर ओमेगा टी। ठिक छ, के छ, ठिक छ। अब भनेपछि के भनेको छ, म्याक्सिमम के भनेको छ, म्याक्सिमम के भन्छ, भ्यालु अफ द पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जीको म्याक्सिमम हामीलाई के चाहियो, भ्यालु चाहियो। पोटेन्सियल इनर्जीको म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब पोटेन्सियल इनर्जीको हाम्रो म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ हामीलाई त सबैलाई थाहा छ, पोटेन्सियल इनर्जी के छ, यो सबै साइन स्क्वायरको क्वान्टिटी यदि कति छ, यसको म्याक्सिमम भ्यालु चाहिँ पोटेन्सियल इनर्जीको म्याक्सिमम भ्यालु चाहियो। यदि यो क्वान्टिटी हेर है, यसमा अलिकति दिमाग लगाउनुपर्छ किनभने यो के कहिले आएको, इन्डियन कति छ, इन्डियन इम्बेसी 20 कति आयो, 2015 मा नै आएको क्वेसन छ है यो। अब यो के छ, उतातिर आउँदाखेरि यस्तो खाले क्वेसन आउँछ कि अब दिमाग लगाउनु पर्ने यहाँ। अब के छ, यो क्वान्टिटीलाई हामीलाई के छ, यो क्वान्टिटीलाई मिनिमम राख्यौँ भने बल्ल पो हामीले के छ, यो इनर्जीलाई के म्याक्सिमम ल्याउन सकिन्छ, म्याक्सिमम सोधिरहेछ।
त्यही भएर यो क्वान्टिटीलाई मैले के छ यो म्याक्सिमम चाहिएको कारणले गर्दाखेरि यो क्वान्टिटीलाई मैले 0 राखिदिएँ। अब यो बल्ल के आयो म्याक्सिमम, के म्याक्सिमम भनेको पोटेन्सियल इनर्जी म्याक्सिमम भनेको के आयो त अब के आयो के नट मात्रै आयो, उतापट्टि 0 माइनस भएर। ल बुझिरहेको छ नि सबैजनाले भन्न खोजेको कुरा, बुझियो किन के म्याक्स भनेको कति आयो हाम्रो के नट भयो। ल भयो है, यो क्वेसन पनि नोट गर्ने सबैजनाले। ल भयो, रमाइलो भइरहेछ, बुझिरहेको छ अरे मजा आउनु पर्यो है, मजा आउनु पर्यो कि भने नत्र भने कम्पिटिसन फिल्ड छोड्नु पर्यो, नत्र मजा आउनु पर्यो। अहिले यति पढ्न गाह्रो भयो भने पछि झन् के हुन्छ, पछि हाम्रो के छ क्वेसन नम्बर अब के कति गरौँ, क्वेसन नम्बर 2 गरौँ। पछि झन् के हुन्छ, पछि झन् पागल भइन्छ दिमाग नचलेर। ठिक छ अहिलेसम्म मजा आइरहेछ, गर्न सकिन्छ। ल ठिक छ, अर्को क्वेसन गरौँ। क्वेसन नम्बर अब इक्वलको त कुरै नगरौँ, हाफ र इक्वल अब जे पनि भन्न सक्छ है डाइरेक्टली क्वेसनले। के अघिको क्वेसनलाई म जोड दिन चाहन्छु, जस्तै के छ पोटेन्सियल इनर्जी इक्वल्स टु काइनेटिक इनर्जी डाइरेक्टली नभनेर के भन्न सक्छ यो क्वेसनलाई भन्न सक्छ काइनेटिक इनर्जी इज हाफ अफ द टोटल इनर्जी भन्छ। अब हाफ अफ द टोटल इनर्जी भनेपछि त इक्वल भएन त, हाफ भयो। अर्को भन्न सक्छ पोटेन्सियल इनर्जी इज हाफ अफ टोटल इनर्जी भन्न सक्छ। अर्को 3 मा त सिम्पली भन्न सक्छ अब काइनेटिक इनर्जी इज इक्वल्स टु टोटल इनर्जी। अब यो सबैको एन्सर एउटै हो, काले मामा कालेको एन्सर एउटै हो। डिस्प्लेसमेन्ट भनेको हाफ 1/√2 एम्प्लिट्युड हुनु पर्यो, यसको एन्सर चाहिँ यही हो। ठिक छ, सकिन्छ। डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन भेलोसिटी हाफ अफ इट्स म्याक्सिमम भेलोसिटी, ल त्यो पनि गरियो। सकिन्छ। ल यस्तो खाले क्वेसन आउँछ, यहाँभन्दा गाह्रो क्वेसन कुनै पनि आउँदैन। तिमीहरू सबैजना मिलेर यस्तो खाले क्वेसनहरू गर्नु। अब एउटा म पास्ट इयर क्वेसन गराउँछु, यसबाटै आएको। ल एउटा पास्ट इयर क्वेसन गराउँ। यामोई 2062 मा आएको क्वेसन बिएस, फेरि 62 एडी कहिले आयो, फेरि आफै क्वेसन बनाउँदै हिँड्नु भएको छ क्या सर अन्जन सर। अब आयो भने के भयो सिङ, यस्तो त नहुनु पर्ने हो त। ल ब्याट्री सेभर अन भएछ, हाम्रो हाल्नु पऱ्यो यतापट्टि। कहाँ छ एकैछिन, ब्याट्रीमा हालौँ चार्जमा। ल ठिक छ, ओके गुड। अर्को हालौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा के भनेको छ भने अब आएको छ कहिले, यामोई मिनिस्ट्री अफ एजुकेसन 2072 बिएसमा आएको है। 2072 कतिमा बिएसमा आयो, फेरि बिएसमा आयो। ल त्यसमा आएको क्वेसन छ के छ भन्दाखेरि सिम्पल आएको छ, केही नै आएको छैन। काइनेटिक इनर्जी र टोटल इनर्जी के दिएको छ, विल बी इक्वल व्हेन द डिस्प्लेसमेन्ट इज इक्वल टु, ओहो के क्वेसन हो यस्तो, लास्टै इजी भएन र, अर्को बनाउनु खोज्या त। ल ठिक छ, ल अब पास्ट क्वेसनै गर। केही भनेको छैन यहाँ पनि, काइनेटिक इनर्जी इज इक्वल टु पोटेन्सियल इनर्जी। यो भनेको पोटेन्सियल इनर्जी, अब त बुझी पनि होला, इनर्जी अनि त्यसपछि फाइन्ड डिस्प्लेसमेन्ट भनेर सोधेको छ। जसको लागि अप्सनहरू दिन्छ तिमीलाई, अप्सन ए मा दिन्छ a, बी मा दिन्छ a/2, सी मा दिन्छ a/√2 अनि डी मा दिन्छ तिम्रो 3√3 a/4 2। तिम्रो करेक्ट एन्सर हो कति हो, करेक्ट एन्सर a/√2 इज योर करेक्ट एन्सर। गर्ने कसरी, ल हेरौँ त कसरी आएको हो, त्यसको बारेमा म गराइदिन्छु, किन डाइरेक्टली भनेको मात्रै छु कि अहिलेसम्म मैले। ल ठिक छ, सिम्पली हेरौँ के इक्वल, काइनेटिक इनर्जी इज इक्वल्स टु पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जीको फर्मुला लगाउँ न। काइनेटिक इनर्जीको फर्मुला के छ, 1/2 के छ, के a² - x²। कन्स्ट्यान्ट कुरालाई फालिदिँदा पनि हुन्छ है। इक्वल्स टु पोटेन्सियल इनर्जी भने यो कति छ, पोटेन्सियल इनर्जी भने कति छ 1/2 के x²। कन्स्ट्यान्टलाई फाल्दाखेरि कति आयो, a² - x² इक्वल्स टु कति छ, x²। ठिक छ। यसलाई इक्वल यहाँ यो गरौँ, सेम क्वान्टिटी लैजाउँ, a² इक्वल्स टु कति छ 2x² आयो। अब x लाई मात्रै हामीले निकाल्नु छ, x² भनेको कति आयो, a²/2 आयो। अब यहाँबाट नि x भनेको रुट हाल्देऊ, a/ कति आयो, √2 आयो। ठिक छ, बुझ्यो। ठिक छ, रमाइलो छ, समझमा आयो क्या, समझमा आयो, बुझियो। ल ठिक छ, यति भन्दै हामी इनर्जीलाई अझै पनि यसमा अनगिन्ती क्वेसनहरू छन्,
डेली 50वटा क्वेसनहरू गर्नु नै होला सबैजनाले। यति गरेपछि हामीले के गर्छौँ, यो इनर्जी लेक्चर 4 लाई चाहिँ यसमा यहाँ आज यसलाई लेक्चर 4 लाई आज यहीँ हामीले के गर्छौँ, यसलाई लेक्चर 4 लाई चाहिँ लेक्चर 4 अफ एसएचएम है, एसएचएमको अझ लेक्चर 4 एसएचएमलाई हामीले के गर्छौँ, अहिले चाहिँ के गर्छौँ, हामी रेस्ट गर्छौँ। द इन्ट त कुरै नगरौँ, द इन्ट हुनै सक्दैन, द रेस्ट गर्छौँ, यसलाई एकैछिन रेस्ट गर्छौँ। त्यसपछि अब फेरि म चाँडै नै 2-4 दिनमै कुन लिएर आउँदैछु, लेक्चर 5 ल हेर त, सुन त कति इम्पोर्टेन्ट फिचर छ लेक्चर 5 को। तिमी त मेरो बेस्ट भनेको लेक्चर 5। किन लेक्चर 5? लेक्चर 5 मा मैले सधैँ के गर्छु, यसमा मैले पढाउँछु सिम्पलमा सिम्पल हाम्रो हार्मोनिक मोसन छ नि नेपालमा, सिम्पल कान्छीको भने जस्तो सिम्पल पेन्डुलम ल हेर त सबैजना हाँसेका। किन हो सिम्पल पेन्डुलम नआएको अहिलेसम्म? एसएचएममा त झन् सबैले सिम्पल पेन्डुलमबाट सुरु गर्छन्। 4वटा लेक्चर गइसक्यो, सिम्पल पेन्डुलमै आउँदैन। ओहो भने यस्तो मिस गरिरहेको छु, मैले त्यस्तै मिस गरिरहेको छु। यसको हाम्रो लेक्चर हुन्छ 1 आवरकै लेक्चर गर्छौँ हामी यसमा पनि, यति डिटेलमा पढ्छौँ। सिम्पल पेन्डुलमको टाइम पिरियडको इक्वेसन निकालेर हामी सिम्पल पेन्डुलमको टाइम पिरियडको इक्वेसन निकाल्छौँ। यो टाइम पिरियडलाई अब के गर्छौँ, लेन्थसँगको पुरै चेन्जमा हाम्रो निस्किन्छ 1 देखि 5 सम्मको लेन्थको चेन्ज भेरिएसन हेर्छौँ। 1 मा 2 मा हेर्छौँ भेरिएसन अब जी को भयो लिफ्टमा माथि, लिफ्टमा तल, लिफ्टमा युनिफर्म भेलोसिटी सकियो। 3टा केस यहीँ बन्यो। फेरि सर्कुलर मोसनमा फिन्फिन्ती घुमायो लिफ्टलाई, फेरि हामीले होरिजेन्टल मोसनमा लिफ्टलाई लिएर हिँड्यो, फेरि लिफ्ट भन्न आएछ, सिम्पल पेन्डुलमलाई फेरि सेटेलाइटलाई सिम्पल पेन्डुलममा इन्क्लाइन प्लेनमा, पुरै सिम्पल पेन्डुलम पानीमा, सिम्पल पेन्डुलममा मर्कलीमा, पुरै सिम्पल पेन्डुलमलाई इलेक्ट्रिक फिल्डमा, अझ यहाँनिर सिम्पल पेन्डुलम झुन्डाएर, अझ सिम्पल पेन्डुलम यहाँनिर झुन्डाएर, यहाँबाट के छ इलेक्ट्रिक फिल्ड लगाएर, इलेक्ट्रिक फिल्डको डाइरेक्सन यहाँ लगाएर, डाउनवर्ड इलेक्ट्रिक फिल्ड लगाएर हामीले यसको पनि 3-4वटा केस गरिन्छ। मजा आउँछ, पुरै फोडिदिने यो सिम्पल हार्मोनिक मोसनलाई। ल ठिक छ, आजलाई यति गरौँ। सिम्पल हार्मोनिक मोसनको लेक्चर नम्बर 4 यहीँनिर हाम्रो रेस्ट गर्छौँ र अर्को लेक्चरको लागि सबैजनाले यो लेक्चरमा पनि मस्त तरिकाले हेर्ने, बुझ्ने अनि आफ्नो साथीभाइसँग पनि एकदम सेयर गर्ने। अब हाम्रो इन्ट्रान्स नेपालको फ्यामिली भनेको नै तिमीहरू हो। अलि लाइक अलिक कम भइरहेको छ, लाइक अझै मारिकन दबाउनु पर्छ सबैजनालाई, किनभने हाम्रो एजुकेसन भिडियोमा जम्मा 4% 5% हेर्छन् नेपालको पपुलेसन मध्ये, त्यसमध्ये नै चाहिने स्टुडेन्टलाई नजानेको हुनसक्छ। त्यही भएर लाइक मार्ने, सब्सक्राइब त तिमीहरूले गर्नै पऱ्यो। फेरि लाइभ साइभ आउँदाखेरि त्यही भएर मैले सब्सक्राइब नै लेखेँ होइन, सब्सक्राइब गर्छौ तिमीहरूले। यहाँनिर एउटा घन्टी छ कि यस्तो खालको, त्यो घन्टी मात्रै बजाउँछौ कि तिमीहरूले नबुझेर, त्यो घन्टी भएको माथिपट्टिको बजाउने हो कि, त्यो माथिपट्टि यस्तो हुन्छ कि यस्तो खालको घन्टी बन्छ, यस्तो नभएको त हो, यस्तो हुन्छ। अनि माथिपट्टि यस्तो चुच्चो भएको बजाऊ के, यस्तो मात्रै नबजाऊ। यो मात्रै बजायो भने त तिम्रो हुन्न, नोटिफिकेसन आउँदैन। त्यही भएर माथिपट्टि त्यो सबभन्दा माथिको बजाऊ। 3टा हुन्छ यहाँ, 1 2 3टा घन्टी हुन्छ। माथिपट्टिको घन्टीलाई चाहिँ त्यहाँको अन गर भनेको नोटिफिकेसन अन गर। त्यही भएर हामी लाइभहरू आयौँ भने अनि ग्रुप पोस्टहरू हाल्यौँ भने बल्ल थाहा पाइन्छ है। ओके बाई। मैले फेरि सब कुराहरू डिटेलमा सिकाउँछु कि, बानी नै बसेको डिटेलमा सिकाउने। यहाँ मानौ भएर